हस् ठीक छ सर, साउन्ड ठीक छ। सुरु गरौँ। हुन्छ हुन्छ सर। नमस्ते सम्पूर्ण सर म्यामहरू। आज फेरि हामी दोस्रो दिन आइसिटी को सूचना तथा सञ्चार प्रविधि खण्डको आज हामी दोस्रो दिनमा छौँ, जसमा हिजो चाहिँ हामीले कम्प्युटरका सामान्य खण्डहरू पढिसकेका छौँ। त आज चाहिँ हामी कम्प्युटर प्रणालीको बारेमा अब चाहिँ हामी अलिकति डेप्थमा छिर्छौँ है। अब यो पार्ट चाहिँ अलिकति तपाईँहरूलाई गाह्रो हुनसक्छ है। अगाडिको पार्ट चाहिँ एकदम सजिलो पार्ट हो। यो पार्ट आफूले कहिले नसुनेको पार्ट भएर अलिअलि गाह्रो भयो जस्तो लाग्ने हो। तर आफूले यो कुरा चाहिँ एकदम मजाले पढियो भने, अलिकति कन्सन्ट्रेट भएर पढियो भने यो पार्ट बुझिन्छ है। हिजै कसले भन्दै हुन्थ्यो कम्प्युटर कहिलेदेखि प्रयोग भयो के भन्दै हुन्थ्यो। मैले भनेको छु जे हो कन्टेन्ट त्यसमा चाहिँ एकदमै फोकस गरौँ है। त्यो कन्टेन्ट पछाडि पाइन्छ, त्यो कन्टेन्ट नोटमा पनि पाउनुहुन्छ तपाईँहरूले। मजाले पढौँ है यो कन्टेन्ट। अब हामी सुरु गर्दैछौँ। आज हामी कम्प्युटर प्रणालीको बारेमा है, कम्प्युटर प्रणाली यानि कि कम्प्युटर सिस्टमको बारेमा चर्चा गर्छौँ। के हो त कम्प्युटर सिस्टम भनेको? कम्प्युटर सिस्टम भनेको हाम्रो दुईटा पार्टमा डिभाइड भएर बनेको हुन्छ, जसमा एउटा पार्ट भनेको हार्डवेयर है, जसलाई हामी के गर्न सक्छौँ भन्दा छुन पनि सक्छौँ, देख्न पनि सक्छौँ। अर्को पार्ट छ सफ्टवेयर, जसलाई हामी देख्न सक्छौँ तर के गर्न सकिँदैन, छुन सकिँदैन। भनेपछि के रहेछ त भन्दा कम्प्युटर प्रणालीमा बनेका दुईटा कुराहरू, एउटा के रहेछ हार्डवेयर, एउटा सफ्टवेयर। जसमा हार्डवेयर भनेको कम्प्युटरका सम्पूर्ण भौतिक प्रणालीका जति पनि उपकरणहरू छन्, जति पनि फिजिकल कम्पोनेन्टहरू छन्, त्यो सबै भनेका चाहिँ के हुन् भन्दा हार्डवेयर। जसलाई हामी के गर्न सक्छौँ रे भन्दा छुन पनि सक्छौँ है, प्लस के पनि गर्न सक्छौँ रे भन्दा देख्न पनि सक्छौँ है। जसलाई हामी सी एन्ड टच, यो दुईटै विशेषता भएको चाहिँ को हुन्छ भन्दा हार्डवेयर। तर सफ्टवेयर भनेको चाहिँ के हो त भन्दा प्रयोगकर्ताले याद गर्ने है, प्रयोगकर्ताले कम्प्युटरमा के दिने भन्दा निर्देशन दिने, के को लागि भन्दा कुनै कार्य सम्पादन गर्नको लागि हो। यसरी प्रयोगकर्ताले कम्प्युटरमा दिएको निर्देशनहरूको समूहलाई नै हामी के भन्छौँ भन्दा सफ्टवेयर भन्छौँ। र यही सफ्टवेयरलाई चाहिँ हामी के गर्न सक्छौँ रे भन्दा देख्न सक्छौँ रे होइन, देख्न चाहिँ सकिन्छ तर के गर्न सकिँदैन भन्दा छुन चाहिँ सकिँदैन। भनेपछि प्रयोगकर्ताले दिने निर्देशन के को लागि भन्दा कार्य सम्पादन गर्न दिएको लागि भनेको सफ्टवेयर, जसलाई हामी के गर्न सक्छौँ देख्न सक्छौँ तर छुन सक्दैनौँ। सामान्य रूपमा हेर्नुहोस् है, हार्डवेयर मानौँ एउटा किबोर्ड हो यानि कि स्क्रिन टच। सामान्य रूपमा मोबाइलको हाम्रो स्क्रिन टच पनि के हो त भन्दा हार्डवेयर हो। तपाईँले जस्तै कुनै एउटा हाम्रो पात्रो सबैले प्रयोग गरिरहनु भएको हुन्छ, हाम्रो पात्रो छुने हो कि स्क्रिन टच हुने हो भन्नुहोस् त। हामी हाम्रो पात्रोलाई क्लिक गर्छौँ स्क्रिनबाट हो नि, स्क्रिनलाई पो छुने हो त, हाम्रो पात्रोलाई छुइन्छ त छुन्दैन। भनेपछि हाम्रो पात्रो भनेको एउटा सफ्टवेयर हो, जसलाई हामी के गर्न सक्छौँ भन्दा देख्न सक्छौँ तर के गर्न सकिँदैन, छुन सकिँदैन। तर स्क्रिनलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दा छुन पनि सक्छौँ, देख्न पनि सक्छौँ हो। यसरी हार्डवेयर र सफ्टवेयरका कुराहरू भए, जसमा हार्डवेयर भनेका कम्प्युटरका सम्पूर्ण भौतिक, यो सबैलाई प्रावि निमावि मावि तिनटैलाई हुने खण्ड हो है। तपाईँहरू तिनटैलाई बराबर 10 मार्क्सको हो, 10 अङ्कको तपाईँहरूले यति नै कोर्स हो र सबैलाई पाठ्यक्रम पनि यही हो है। ल अब के रहेछ भन्दा कम्प्युटरका सम्पूर्ण भौतिक प्रणाली, जसलाई के गर्ने छुन पनि देख्न पनि सकिने हार्डवेयर। कम्प्युटरमा प्रयोगकर्ताले दिएको निर्देशनहरूको समूह, जसलाई देख्न सकिने तर छुन नसकिनेलाई सफ्टवेयर होइन। यो कुरा मेरो परिचय दिनु भन्नुभएको छ। ल परिचयको रूपमा मेरो नाम सन्दीप पोखरेल, म चाहिँ विभिन्न इन्स्टिट्युटमा तपाईँहरूलाई सूचना तथा सञ्चार प्रविधिको खण्ड, ब्याङ्किङ होस्, कम्प्युटर अपरेटर, साथसाथै शिक्षक सेवा आयोगको सबै कक्षाहरू सूचना तथा सञ्चार प्रविधि खण्डको म क्लास लिन्छु। र यहाँ पनि तपाईँहरूलाई युनियनमा तपाईँहरूलाई यो सूचना तथा सञ्चार प्रविधि खण्ड पढाउन उपस्थित भएको छु। अब योभन्दा परिचयहरू त के होला होइन। सुरु गरौँ है। परिचय भन्दा पनि यो अनुहार होइन, यो अनुहार चाहिँ हेर्नुपर्छ है। अब हार्डवेयर, अब यो टोटली हामी हेर्छौँ है। के भयो त भन्दा हार्डवेयर के हो, सफ्टवेयर के हो। अब हेर्नुहोस् त, हार्डवेयर भनेको कम्प्युटरको भौतिक वस्तु यानि कि फिजिकल कम्पोनेन्ट, जसलाई के गर्न सकिन्छ रे भन्दा छुन पनि सकिन्छ रे र देख्न पनि सकिन्छ भने त्यसलाई हामी हार्डवेयर भन्छौँ।
र हार्डवेयर जम्मा कति प्रकारको? अब त हार्डवेयर के हुन् भन्दा हामीसित 3टा प्रकारको हार्डवेयरहरू छन्। एउटा हार्डवेयर के हो त भन्दा इनपुट हार्डवेयर, अर्को हार्डवेयर के हो भन्दा प्रोसेसिङ हार्डवेयर, अर्को हार्डवेयर के हो भने आउटपुट हार्डवेयर। जस्तै यहाँ कसरी यो हार्डवेयरको टाइप्सहरू हुन्छ भने चाहिँ कम्प्युटरले कुन आधारमा काम गर्छ भनेको आइपिओ, यो आधारमा काम गर्ने पनि कम्प्युटरले हैन, आइपिओ साइकलको आधारमा काम गर्ने हो। अब यो साइकलमा काम गर्दा इनपुट आई भनेको के हो त भन्दा इनपुट। अब यो इनपुटले डाटा दिनको लागि हामीलाई के चाहियो भन्दा इनपुट हार्डवेयर चाहिएको है। दिएको डाटालाई प्रोसेसिङ गर्नको लागि के चाहियो भन्दा प्रोसेसिङ हार्डवेयर चाहिएको हैन। त्यसैगरी दिएको डाटा प्रोसेसिङ भइसकेपछि बाहिर निकाल्ने हार्डवेयर त आउटपुट दिनु पर्यो इन्फर्मेसन, जसलाई कसले काम गर्छ भन्दा आउटपुट हार्डवेयरले। हेर्नुहोस् त हार्डवेयर होमवर्क हैन है, हार्डवेयर हो यो, होमवर्क बुझ्नु होला है। के रहेछ त हेर्नुहोस् त आइपिओ, कम्प्युटरले आइपिओ काम गर्ने हो, जसमा इनपुटको काम कसले भन्दा इनपुट हार्डवेयरले, प्रोसेसिङको काम कसले भन्दा प्रोसेसिङ हार्डवेयरले, आउटपुटको काम कसले भन्दा आउटपुट हार्डवेयर। यो 3टै आधारको लागि हामीसित हार्डवेयर 3टा प्रकारको छ, इनपुट आउटपुट प्रोसेसिङ। जस्तै हाम्रो काम गर्न पनि डाइजेसनको लागि डाइजेसनको अङ्ग बेग्लै छ, मुटुको त्यो धड्कन गर्न मुटु बेग्लै छ, मस्तिष्कको लागि पनि ब्रेन बेग्लै छ। त्यस्तै कम्प्युटरमा पनि यही पार्ट हो, यिनीहरूलाई फरक फरक काम गर्न फरक फरक हार्डवेयरहरू छन्। ठिक छ है। अब इनपुट हार्डवेयर भनेको के हो, आउटपुट हार्डवेयर भनेको के हो, प्रोसेसिङ हार्डवेयर। यो पनि सजिलो छ है, यो सजिलो पार्ट। प्रोसेसिङ हार्डवेयर हामी सिपियु भित्रै के अरे प्रोसेसिङ हार्डवेयर भित्र हामी स्टोरेज पढ्छौँ है पछि है। हामीसित प्राय मैले यहीँबाट बुझाउन खोजेँ तपाईँलाई कति टाइप्सको हो भन्यो भने यही हो, 3टा आधारमा चाहिँ के गरेको छ भन्दा विभाजन गरेको छ। अब इनपुट हार्डवेयर सजिलो छ। अहिले यो इनपुटको काम के थियो भन्दा डाटालाई प्रशोधनको लागि, याद गर्ने, डाटालाई प्रशोधनको लागि पठाउने हार्डवेयरलाई इनपुट हार्डवेयर। यसको काम के रहेछ भन्दा डाटा पठाउने। जुन हार्डवेयरले डाटा प्रशोधनको लागि के गर्छ त भन्दा पठाउँछ, जुन हार्डवेयरले प्रोसेसिङको लागि के पठाउँछ भन्दा डाटा पठाउँछ भने त्यो हार्डवेयरलाई हामी के भन्छौँ भन्दा इनपुट हार्डवेयर। र यसरी इनपुटबाट पठाएको डाटालाई प्रोसेसिङ गर्ने, प्रशोधन गर्ने हार्डवेयरलाई हामी के भन्छौँ भन्दा प्रोसेसिङ हार्डवेयर, जसले चाहिँ इनपुटबाट प्राप्त भएको डाटालाई के गर्छ अरे भन्दा प्रशोधन गर्छ भने त्यसलाई प्रोसेसिङ हार्डवेयर। अब आउटपुट भनेको प्रशोधन भएको डाटा, प्रशोधित डाटालाई बाहिर ल्याएर डिस्प्ले गराइदिन्छ भने त्यो भनेको के हो त आउटपुट हार्डवेयर। फ्लोमा बुझ्दा सजिलो छ है। यसको काम के हो, डाटा पठाउने भनेपछि इनपुट हार्डवेयर। यसको काम के हो, इनपुटले पठाएको डाटालाई प्रोसेसिङ गर्ने। यसको काम के हो, प्रोसेसिङ भएको डाटालाई बाहिर डिस्प्ले गराइदिने भनेपछि आइपिओ। 3टा आधारमा आईले के गर्छ, इनपुट हार्डवेयरले डाटा पठाउँछ, प्रोसेसिङले के गर्छ, प्रोसेस गर्छ, आउटपुटले के गर्छ, डिस्प्ले गर्छ। यो 3टा काम। कहिलेकाहीँ प्रश्न सोध्यो भने इनपुट डाटा प्रशोधनको लागि डाटा पठाउने हार्डवेयरलाई के भनिन्छ भनिन सक्छ, प्रशोधन भएको डाटालाई प्रोसेसिङ गर्ने हार्डवेयरलाई के भनिन्छ प्रोसेसिङ हार्डवेयर। प्रशोधित भएको डाटा, प्रशोधन भएको डाटालाई बाहिर ल्याएर इन्फर्मेसनको रूपमा प्रस्तुत गर्ने कुन हार्डवेयर हो भन्यो भने आउटपुट हार्डवेयर। यो 3टाबाट सोध्न सक्ने पार्ट यो। अर्को सोध्न सक्ने पार्ट भनेको यसको उदाहरणको रूपमा इनपुट हार्डवेयरको उदाहरणहरू के छन्, आउटपुट हार्डवेयरका उदाहरणहरू के छन् र प्रोसेसिङ हार्डवेयरका उदाहरणहरू के छन् त्यो अब हामी हेर्छौँ है। पिठो पिस्ने मिललाई सम्झ्नु होला, हुन्छ त्यो सम्झिँदा पनि। जुस मेकरलाई बुझ्दा नि हुन्छ, जुस मेकर सबै एउटै कुरा हो है। ल इनपुट हार्डवेयर के हो त, इनपुट हार्डवेयरलाई इनपुट डिभाइस पनि भनिन्छ। कम्प्युटर प्रोसेसिङको लागि डाटा र निर्देशन पठाउने हार्डवेयरलाई के हार्डवेयर भन्दा इनपुट हार्डवेयर भनिन्छ हैन। जस्तै उदाहरणको रूपमा के हो त, जस्तै यहाँ मैले किबोर्ड देखेको छु है। अब याद गर्नु पर्यो, हामी यो सबै घोकिराख्नु पर्छ भन्ने छैन। हामीले कम्प्युटरमा जस्तो सुकै डिभाइसहरू चलाउँछौँ, जस्तो सुकै जुन उपकरणहरू चलाउँछौँ, त्यो कुन चाहिँ हाम्रो डाटा भित्र पठाउँछ। डाटाको रूपमा हेर्नुहोस् है, एउटा शब्द पनि डाटै हुनसक्छ हाम्रो है, ध्वनि पनि डाटै हुनसक्छ, पेपर पनि डाटै हुनसक्छ, जेसुकै। मैले हिजो भनेको छु नि तपाईँहरूलाई, कम्प्युटरमा जेसुकै इनपुट गर्नु भनेको डाटा इनपुट गर्नु हो भनेपछि त्यो डाटा शब्दको रूपमा पनि हुनसक्छ, आवाज ध्वनिको रूपमा पनि हुनसक्छ, पेपरको रूपमा पनि हुनसक्छ। त्यो कारणले गर्दा किबोर्डले केलाई भित्र पठाउँछ भन्दा शब्दलाई भित्र पठाउँछ
हैन शब्दलाई भित्र पठायो भनेपछि यो के रहेछ त भन्दा इनपुट हार्डवेयर नोट पछाडि आउँछ है नोट पहिला यो बुझ्ने अनि मात्रै पछि नोट पढिन्छ कि नोट पठाइदिउँ को सक्दिउँ त है अब किबोर्डले शब्द पठायो भित्र त्यो कारणले गर्दा किबोर्ड एउटा इनपुट डिभाइस हो अब माउस छ माउसले शब्द पठाउँछ त माउसले शब्द पठाउने ध्वनि पठाउने कागज पठाउने हो हैन नि माउसले के गर्छ भन्दा बाहिर हामी बसेर माउसको माध्यमबाट हामी के गर्न सक्छौँ भन्दा निर्देशन दिन सक्छौँ केही काम गर्नको लागि जस्तै कपी गर्नु पर्यो पेस्ट गर्नु पर्यो भने हामीले के मार्फत दिने हो भन्दा यो माउसबाट जस्तै यहाँ हेर्नुस् त डाटा मात्रै हैन के पनि पठाउँछ भन्दा निर्देशन पनि पठाउँछ त्यो कारणले गर्दा हामी के भन्छौँ भन्दा निर्देशनको रूपमा पठाउने भएकोले माउस पनि हाम्रो के हो त इनपुट डिभाइस हो अर्को एकदमै इम्पोर्टेन्ट पार्ट सोधिराख्ने पार्ट एउटा क्वेसनको एउटा उपकरण जसलाई हामी स्क्यानर भन्छौँ है स्क्यानर भनेको के त स्क्यानर भनेको बाहिर हाम्रो पेपर फर्मेटको कपी यानि कि हाम्रो जुन पेजहरू छ तिनीहरूलाई हामी हार्ड कपी भन्छौँ है जुन पेज छ यसलाई हामी हार्ड कपी हो यो बाहिरको हार्ड कपीलाई स्क्यानरले के बनाउँछ रे भन्दा स्क्यानरले कम्प्युटरमा लगेर सफ्ट कपी बनाउँछ अरे हेर्नुहोस् त अहिले मैले के भनेको थिएँ डाटा शब्द मात्रै नभएर पेपरको रूपमा पनि छ कि छैन हो पेपरको रूपमा पनि डाटा जान सक्छ भन्न खोजेको है मैले कागज जस्तै मैले बाहिर रहेको कागज त हार्ड कपी हो अब त्यो हार्ड कपी कागजलाई मैले स्क्यान गरेँ भने त्यो कुन कागजमा जान्छ भन्दा सफ्ट कपी बाहिरको के भयो त भित्र गयो इनपुट डिभाइस रहेछ कहिलेकाहीँ सोध्छ स्क्यानरको काम के हो भन्यो भने हार्ड कपीलाई केमा लानु भन्दा सफ्ट कपीमा लानु स्क्यानरको काम हो स्क्यानर प्रिन्टर हैन है स्क्यानर र प्रिन्टरको काम एउटै होइन है अब हेर्नुस् त स्क्यानरको काम के रहेछ त भन्दा बाहिरको हार्ड कपीलाई सफ्ट कपीमा लाने है अब अहिले प्रिन्टरको लास्टमा आउँछ है अब जोइस्टिक छ के हो त जोइस्टिक भन्नाले जोइस्टिक भनेको हामी कम्प्युटरमा खेल खेल्नको लागि प्रयोग गरिने इनपुट डिभाइस हो त्यो पनि भयो हैन त्यसैगरी माइक्रोफोन माइक्रोफोन किन इनपुट डिभाइस मैले अघि भने शब्द मात्रै इनपुट हैन हाम्रो पेपर पनि हुन सक्यो अर्को ध्वनि जस्तै मैले यो माइक्रोफोनबाट आवाज बोलिरहेको आवाज भित्र जान्छ कि जाँदैन मेरो बाहिरको आवाज यहाँबाट माइकबाट तपाईहरुले सुनिरहनु भएको छ भनेपछि योबाट आवाज जाँदा पनि यो पनि इनपुट रहेछ वेब क्यामेरा हो कि हैन हो नि जहिले अहिले तपाईले जुन देखेको हो तपाईको इमेज मैले यहाँ देख्छु भनेको तपाईको बाहिरको पिक्चरलाई बाहिरको भौतिक शरीरलाई मैले डिजिटली रूपमा देखिरहेको छु जस्तै वेब क्यामेरा पनि हाम्रो के रहेछ भन्दा इनपुट डिभाइस हैन अर्को छ हाम्रो बारकोड रिडर भनेको के होला भन्नुस् त बारकोड रिडर भनेको चाहिँ हाम्रो ल हेर्नुस् है बारकोड रिडर भनेको जस्तै हाम्रो पेजको पछाडिपट्टि पेपरको होस् डट पेनको पछाडि व्हाइट ब्याकग्राउन्डमा के हुन्छ भन्दा कालो कालो रेखा कोलेको हुन्छ यो याद गर्दा हुन्छ है त यस्तो हुन्छ नि हो यसलाई चाहिँ के गर्छ रे भन्दा यो उपकरणले रिड गर्यो भने यो रिड गर्यो भने यसले चाहिँ के गर्छ रे भन्दा हाम्रो त्यो भित्रको डाटा जस्तै तपाईले मिनिमार्टमा जानुभयो भने के हुन्छ भन्दाखेरि मिनिमार्टमा कुनै स्याम्पू किन्नुहुन्छ नि त्यसलाई यो बारकोड त्यो क्यासियरले के गर्छ भन्दा स्क्यान गरिसकेपछि चाहिँ स्क्यान गरिसकेपछि यहाँ हेर्नुस् है यो देखिन्छ होला यो हेर्नुस् त हो यो बारकोड हो यहाँ चाहिँ अब तपाईले मिनिमार्टतिर नि तपाईले याद गर्नु भएको छ नि यसलाई स्क्यान गर्यो भने ल यसमा कति पेपरहरू छ यो कुन कम्पनीको पेपर हो हैन कुन ब्याकग्राउन्डमा भएको पेपर हो कति साइजको पेपर हो सबै उसले डिस्प्ले गरिदिन्छ हो यो भनेको यसले रिड गर्ने बारकोड रिडर भनेपछि है यी कुराहरू कीबोर्ड माउस स्क्यानर जोइस्टिक वेब क्यामेरा माइक्रोफोन बारकोड रिडर अर्को टच प्याड भन्छ है टच प्याड भनेको हाम्रो ल्यापटपमा भएको माउसहरू है ल्यापटपमा जस्तै हाम्रो डेस्कटपको रूपमा हामी यो माउस प्रयोग गर्छौँ ल्यापटपमा हेर्यो भने हामी यो माउस प्रयोग गर्छौँ जसलाई हामी के भन्छौँ भन्दा टच प्याड भन्ने गर्छौँ ठीक छ क्लियर हुनुहुन्छ है इनपुट हार्डवेयर भनेको के हो र इनपुट हार्डवेयरका उदाहरणहरू के हुन् ठीक छ क्लियर हो त्यसो अर्कोमा जाउँ है सर इयरफोन पछि पढ्छौँ है फास्ट भयो भन्नुभएको छ ठिकै छ योभन्दा कति जोइस्टिक पनि हाम्रो इनपुट डिभाइस हो है अब आउटपुट हार्डवेयर भनेको प्रोसेसिङ हार्डवेयर अलिकति पछाडि पर्छ त्यसको अलिकति टोटल्ली पढ्नुपर्छ है
त्यो हेरौँ हैन। आउटपुट हार्डवेयर भनेको इनपुट डिभाइसको सहयोगले, अब हेर्नुहोस् है, इनपुट डिभाइस सामान्य भन्दा इनपुटबाट गएको डाटालाई प्रोसेसरले प्रोसेसिङ गरिसकेपछि बाहिर डिस्प्ले गराउने, बाहिर डिस्प्ले गराइदिने भनेको कसले हो त भन्दाखेरि हाम्रो आउटपुट हार्डवेयर। सामान्य मैले अघि बुझाइसकेको छु है, डाटा पठाउने इनपुट, पठाएको डाटालाई प्रोसेसिङ गर्ने प्रोसेसर, प्रोसेसिङ भएको डाटालाई बाहिर ल्याएर डिस्प्ले गराइदिने आउटपुट हार्डवेयर। त्यो धेरै कुरा भनिन। अर्को छ डिस्प्लेइङ डिभाइस हो। अब किन हो त आउटपुट हार्डवेयरलाई अर्को नाममा डिस्प्लेइङ डिभाइस पनि भनिन्छ? किन भनिन्छ भन्दाखेरि यसले के गर्छ त भन्दा हाम्रो रिजल्टहरूलाई बाहिर ल्याएर डिस्प्ले गराइदिने। त्यो कारणले गर्दा आउटपुट हार्डवेयरलाई हामी के भन्छौँ? डिस्प्लेइङ डिभाइस। जोइस्टिक भनेको कम्प्युटरमा गेम खेल्नको लागि, याद गर्ने है, कम्प्युटरमा हामी फिफाहरू खेल्नु पर्यो, फुटबलहरू खेल्नु पर्यो भने हामी त्यो अहिले फिफा फायरको लागि त्यो डिभाइस युज गर्छौँ जसलाई हामी जोइस्टिक भन्छौँ। कतिजनाले खेल्नु भएको छ भने त्यो देख्नु भएको छ, देखिया छैन भने मैले यहीँ देखाएको हो कि यसलाई हामी जोइस्टिक भन्छौँ है। तपाईँहरूलाई सकेसम्म पिक्चरले गर्दा अलिक सजिलो होस् भनेर ल यहाँ पनि छ ल। अब नेक्स्टमा अब त्यस पछाडि अब हेरौँ के हो त आउटपुट। अब आउटपुटको रूपमा पनि तपाईँले यसरी देख्न सकिन्छ है। अब आउटपुटको रूपमा अघि डाटा के थियो? शब्द पनि हुनसक्छ आउटपुट होइन, आवाज ध्वनि पनि हुनसक्छ, अर्को पेपर पनि अथवा पिक्चर पनि हुनसक्छ। अघि जस्तै डाटा त्यो हुन सक्यो। अब आउटपुटबाट प्राप्त हुने त इन्फर्मेसन हो होइन, हो इन्फर्मेसनहरू प्राप्त हुने के को रूपमा हुनसक्छ? शब्दको रूपमा, ध्वनिको रूपमा, पेपरको रूपमा, भिडियो पिक्चरको रूपमा पनि देखिन सक्छ। अब मोनिटरले बाहिर ल्याउने हो कि होइन, तपाईँले केही कुरा डिस्प्ले गराउनु पर्यो भने मोनिटरले डिस्प्ले गर्छ, शब्दहरूलाई डिस्प्ले गर्न सक्छ, भिडियोहरूलाई डिस्प्ले गर्न सक्छ भनेपछि यो हाम्रो के रहेछ त आउटपुट उपकरण। अर्को छ प्रिन्टर हो। अब अघि प्रिन्टरमा अलिकति झुकिरहनु भएको थियो होइन। स्क्यानरले बाहिरको हार्ड कपीलाई, भन्नुहोस् है, बाहिरको हार्ड कपीलाई स्क्यानरले के गर्छ रे भन्दा स्क्यानरले स्क्यान गरेर कम्प्युटरभित्र सफ्ट कपी बनाउँछ होइन। यति पार्ट पढ्यौँ। अब त्यसै गरी अब कम्प्युटरभित्र भएको सफ्ट कपीलाई चाहिँ बाहिर हार्ड कपी निकाल्ने चाहिँ कसले हो भन्दा प्रिन्टरले। भनेपछि भित्र लग्यो स्क्यानरले, बाहिर लग्यो कसले हो त भन्दा प्रिन्टरले। यो चाहिँ है डिफ्रेन्स हुनसक्छ। एकछिन है म सबैको एन्सर दिन्छु एकैछिन है। मैले तपाईँहरूको क्वेसन पढिरहेको छु, म एकैचोटि एन्सर दिन्छु है। यसमै एक्सप्लेन गर्दा म एन्सर दिइहाल्छु है तपाईँहरूलाई। भनेपछि प्रिन्टरको काम बाहिरको भित्र रहेको सफ्ट कपीलाई के गर्नु त बाहिर हार्ड कपीको रूपमा लाने। अब अघि के थियो? पेपरलाई डाटाको रूपमा थियो, अब सफ्ट कपीलाई इन्फर्मेसनको रूपमा बाहिर डिस्प्ले गराइदियो भनेपछि प्रिन्टर पनि के रहेछ त आउटपुट डिभाइस रहेछ। स्पिकर हाम्रो के हो त? अघि माइक्रोफोनबाट आवाज भित्र गइरहेको थियो इनपुट, अब त्यो आवाज चाहिँ कम्प्युटरभित्र काम भइसकेपछि बाहिर ल्याएर डिस्प्ले गरेको छ। स्पिकर पनि हाम्रो के हो त भन्दा हाम्रो के हो त आउटपुट डिभाइस। अघि माइक कसले हो? हेडफोन के हेडफोन के हो त? एयरफोन भनेको तपाईँले आवाज भित्र पठाउनुहुन्छ कि बाहिर आफूले कानमा सुनिन्छ। मोबाइलको गीत यानि कि युट्युबमा बजेको आवाज चाहिँ तपाईँले कानमा सुनिनु भनेको कम्प्युटरबाट बाहिर निकाल्नु हो कि होइन? भनेपछि आउटपुट हो। त्यहाँ अहिलेले इनपुट हो कि त्यहाँ माइक्रोफोन हुन्छ। अब त्यो माइक्रोफोनले चाहिँ इनपुटको काम गर्यो, हेडसेटले अब सुन्नेकोले चाहिँ आउटपुटको काम गर्यो। त्यो चाहिँ एकै ठाउँ राखेकोले मात्रै हो के, खास चाहिँ त्यो फरक फरक काम गर्नेहरू भनिन्छ। अब प्रोजेक्टर सानो स्क्रिनमा देखेको कुरालाई ठुलो स्क्रिनमा डिस्प्ले गराइदियो, त्यो कारणले गर्दा प्रोजेक्टर पनि हाम्रो आउटपुट डिभाइस। प्लटर भनेको अलिकति नयाँ टर्म हुनसक्छ है। प्लटर भनेको चाहिँ हामीले फ्लेक्सहरूमा, फ्लेक्स सेन्टरमा फ्लेक्स प्रिन्ट गर्ने ठाउँमा गयौँ भने यो प्लटर, यसको काम प्रिन्टरकै सेम काम हो प्लटर, तर यसले चाहिँ अलिक ठुलो साइजको, जस्तै प्रिन्टरहरूले A3 सम्मको प्रोबेबल त्यतिसम्म A4हरू जेनरली प्रिन्ट गर्छ भने अब के हो त भन्दा प्लटर्सहरूले चाहिँ के गर्छ भन्दा अलिकति ठुलो साइजको चाहिँ के गरिन्छ भन्दा पठाउनु। एयरफोन यस्तो हो, एयरफोन भनेको सिस्टमसित होइन के, एयरफोन भन्ने बित्तिकै के हो त कानमा सुनिने हो है। त्यो कारणले गर्दा जुम गर्नु न भन्नुभएको छ, जुम गर्दाखेरि उता जान्छ नि त, सरी यो हो क्या यसको प्रब्लम ल है। फोनमा बोल्दा त्यो चाहिँ फोनमा बोलेको चाहिँ अब माइक्रोफोन सिस्टममा गयो है। हाम्रो माइक्रोफोन र एयरफोनको हुन्छ। स्क्रिन टच, स्क्रिन टचको चाहिँ एउटै काम गर्छ होइन, डिस्प्ले पनि गरिदिन्छ, इन्ट्रीको रूपमा हामी लान पनि सक्छौँ, त्यो भयो नि हो। अर्को मोडेम भन्ने पनि हुन्छ।
मोडेमको एउटा मोडुलेटर र डिमोडुलेटर भन्ने हुन्छ है। मोडुलेटर र डिमोडुलेटरको काम चाहिँ के हो त, एनालग सिग्नललाई डिजिटलमा लाने, डिजिटल सिग्नललाई एनालगमा। एनालग भनेको मैले अहिलेको बोलेको आवाज डिजिटल रूपमा भित्र पठाउँछ र डिजिटली भएको कुरालाई बाहिर डिस्प्ले गराउँछ। सिम्पली भन्दा एफएम रेडियोको कुराहरू है त्यसमा आउँछ। साउन्ड आएको छैन भन्नुभएको छ, आएको छ है, अरू सबैकोमा आएको छ। ल अब हामी कसले प्लटर सोध्नु भएको थियो। प्लटर भनेको चाहिँ के हो भन्दाखेरि फ्लेक्स प्रिन्टरमा यसो है मैले यो 3-4 कुराहरू भनेको हुन्छु। कोही स्टुडेन्ट यसो टुवा परेर कता हेरिरहनु भएको हुन्छ, कोही स्टुडेन्ट यसो काम गर्दा गर्दै पढ्ने बेलामा कन्सन्ट्रेट हुनु है। कतिजनाले सुनिसकेको हुन्छ, फेरि कतिजनाले सुन्नु भएको हुन्छ, अनि एउटै कुरा रिपिट गर्दा त्यही कुरा फेरि बारम्बार आइरहेको हुन्छ है। त्यो कारणले गर्दा अलिकति आफू एकदमै कन्सन्ट्रेट भएर पढौँ है। किनकि अहिले एउटा पढिरहेको छ नि यसो ध्यान दिने, अनि ए सरले त के भनेको थियो अर्को कुरा, त्यस्तो नगरौँ है। ल अब यति कुरा भयो। अब नेक्स्टमा जाउँ हामी प्रोसेसिङ हार्डवेयर। के हो त प्रोसेसिङ हार्डवेयर भने है, प्रोसेसिङ के थियो, इनपुटबाट प्राप्त भएको डाटालाई प्रोसेसिङ गर्ने हार्डवेयरलाई के थियो भन्दा इनपुटबाट प्राप्त भएको डाटालाई प्रोसेसिङ गर्ने हार्डवेयरलाई प्रोसेसिङ हार्डवेयर भनिन्छ। जसमा प्लटर भनेको फ्लेक्स प्रिन्ट, सबैले भन्छन् प्लटर भनेको फ्लेक्स प्रिन्टहरूमा प्रयोग हुने उपकरण, आउटपुट उपकरण हो। त्यहाँ हामीले ठुला ठुला फ्लेक्सहरू बनाउनु पर्यो। जस्तै तपाईँहरूले स्वागतम होइन, आजको प्यारेन्ट्स अभिभावक दिवस, हाजिर जवाब, अन्तर्क्रिया, ठुला ठुला फ्लेक्सहरू डिजाइन गर्नु र त्यसलाई बाहिर निकाल्नुहुन्छ नि, हो त्यो प्लटर। प्रिन्टरले चाहिँ सानो पेपरहरू निकाल्छ, त्यसले चाहिँ ठुलो पेपर निकाल्नु पर्यो भने त्यो के अरे त्यो फ्लेक्स प्रिन्टरको लागि प्लटर भनेको मात्रै, काम चाहिँ एउटै हो दुईटाको ए। ल अब प्रोसेसिङ हार्डवेयर भनेको एउटा मदरबोर्ड होइन, त्यस गरी सिपियुहरू, ऱ्यामहरू भनेको के हुन्छ, बसेसहरू भनेका चाहिँ हाम्रो के हुन्छ प्रोसेसिङ हार्डवेयर। मदरबोर्ड किन प्रोसेसिङ हार्डवेयर, अब यो टर्म के को लागि अब याद गर्ने, यसको एउटा मदरबोर्ड पनि रहेछ प्रोसेसिङ हार्डवेयर, सिपियु पनि रहेछ, अर्को यहाँ अलिकति देखिया छैन, मेमोरी रहेछ होइन, बसेसहरू रहेछ हो। यिनीहरू चाहिँ हाम्रो के हो भन्दा प्रोसेसिङ हार्डवेयर। किन प्रोसेसिङ हार्डवेयर भन्दा मदरबोर्ड भनेको एउटै प्लेटफर्म हो जहाँ हाम्रो साउन्डका कुराहरू है, त्यस गरी मेमोरी हार्ड डिस्कका कुराहरू, पेनड्राइभहरू, पोर्टहरू राख्ने, वाइफाईको सिस्टम, लेन कार्डहरू राख्ने सबै कुरा एउटै ठाउँमा राखेको हुन्छ, जसलाई हामी मदरबोर्ड भन्छौँ। र सामान्य रूपमा कम्प्युटरको ब्याकबोन भनेर कसलाई चिनिन्छ भन्यो भने के हो त भन्दा मदरबोर्ड हो। ब्रेन भन्यो भने सिपियु है, खासै अब यस्तो प्रश्न त सोध्दैन तर जानी मात्रै राखौँ है। ल मदरबोर्ड भनेको एउटै सिङ्गल प्लेटफर्ममा सबै कुराहरू, हार्ड डिस्कका मेमोरीका कुराहरू, ऱ्याम रोमका कुराहरू, सेकेन्डरी डिभाइसका कुराहरू, साउन्ड कार्डका कुरा, लेन कार्डका कुरा, विभिन्न इनपुट आउटपुट जोड्ने उपकरणहरूका पोर्टहरू सबै रहने ठाउँ भनेको मदरबोर्ड। सिपियुको अहिले हामी डिटेलली पढ्छौँ है। अर्को मेमोरीको बारेमा बेग्लै पढ्नु छ है एकछिन। अब मेमोरी भनेको चाहिँ के हो त भन्दा डाटालाई स्थायी वा अस्थायी रूपमा भण्डार गर्ने होइन। त्यसै गरी अर्को भनेको बसेस, तपाईँहरूले पढ्नु भएको छ कि छैन, तपाईँहरू सबैलाई सिलेबस एउटा कुरा है, इक्जाम दिनु छ भने सिलेबस चाहिँ सुरुमा जान्ने हुनुपर्छ। प्रावि, निमावि, मावि सबैको एउटै सिलेबस छ है। ल अब के छ त भन्दा मेमोरीहरू, बसेसहरू के हुन्छ हाम्रो प्रोसेसिङ हार्डवेयर हुन्। अब त्यसो भए टोटल्ली अब अलिकति क्वेसन छ हेर्नुहोस् है, क्वेसन अब याद गर्ने, सबैले एन्सर दिनुहोस् है। कति जान्नु भएको रहेछ, कति रहेछ आफैलाई थाहा भइहाल्छ, कतिको कन्सन्ट्रेट गर्नु भएको रहेछ। कम्प्युटरलाई प्रशोधनका लागि डाटा पठाउने उपकरण कुन हो, सबैले एन्सर दिनुहोस् त। इनपुट, प्रोसेसिङ, आउटपुट कुनै पनि होइन। के हो त भन्दा कम्प्युटरमा प्रशोधनका लागि डाटा पठाउने, प्रशोधनको लागि के छ अरे भन्दा डाटा पठाउने भनेपछि इनपुट हो। प्रोसेसिङ भन्यो भने डाटा प्रशोधन गर्ने, आउटपुट हो भने बाहिर डाटा डिस्प्ले गराइदिने। प्रशोधित डाटालाई बाहिर डिस्प्ले गराउने उपकरण कुन हो। ल अब दोस्रो प्रश्नमा प्रशोधित डाटालाई बाहिर डिस्प्ले गराउने उपकरण कुन हो। हेर्नुहोस् है, अघि नबुझेको सरमेमहरूले फेरि दोहोरिएको कन्टेन्ट यही छ, याद गर्नुपर्छ है। यही कन्टेन्ट मैले फेरि पढाइरहेको छु। प्रशोधित डाटालाई बाहिर डिस्प्ले गराउने उपकरण भनेको के हो त भन्दा आउटपुट हार्डवेयर हो है। यसको इनपुट हार्डवेयर थियो, यसको भनेको आउटपुट हार्डवेयर भयो ए। ठिक छ है। अब नेक्स्टमा प्रश्न नम्बर 1 को अब्जेक्टिभ ए, प्रश्न नम्बर 2 को अब्जेक्टिभ सी। प्रशोधनको लागि डाटा पठाउने इनपुट,
प्रशोधनको लागि डाटा डिस्प्ले गर्ने आउटपुट है। ल अब त्यस पछाडि तेस्रो प्रश्नमा इनपुटबाट पठाएको डाटालाई प्रशोधन गर्ने उपकरण कुन हो? इनपुटबाट पठाइएको डाटालाई प्रशोधन गर्ने उपकरण कुन हो? इनपुट हो, प्रोसेसिङ हो, आउटपुट हो, कुनै पनि होइन। के हो त भन्दा इनपुटबाट प्राप्त भएको डाटालाई प्रशोधन, सरी यहाँ त एउटै दोहोऱ्याएको छ है, ABCD हो है। यो के हो त भन्दा प्रोसेसिङ। ल प्रोसेसिङ चाहिँ हाम्रो के हो भन्दा इनपुटबाट पठाइएको डाटालाई प्रशोधन गर्ने उपकरण हो। निम्न मध्ये कसलाई हार्डवेयर मानिँदैन? ल स्क्रिन क्लियर छैन, यहाँभन्दा स्क्रिन कस्तो क्लियर हुने? अपरेटिङ सिस्टम, सीपीयू, किबोर्ड, हार्ड डिस्क कुन होइन त? हाम्रो कुन चाहिँ हार्डवेयर मानिँदैन भनिन्छ? हार्डवेयर मानिँदैन भनेको अब दुईटा पार्ट छन्, कम्प्युटरमा भित्र सिस्टमको काम गर्ने र अर्को भनेको देख्न सकिने तर सुन्न नसकिने। अब अपरेटिङ सिस्टम अहिलेसम्म पढेको छैन, याद गर्ने। हावाको भरमा त एन्सर यहाँ ड्याङ ड्याङ हानिया छ। र अपरेटिङ सिस्टम के हो मलाई भन्नुहोस् त ल। हो अब यति बेला सुन्दै नसुनेको ट्रम्प पनि आउँछ। अब यो हुँदा अरूले कम्पेयर गर्ने हो तपाईँहरूले। अब एकैचोटि यही आउँछ र कम्प्युटर यी सबै कन्टेन्टहरू सबै कहाँ पढेको हुन्छ, जिके हो साइके हो, सबैलाई आफूले के गर्नुपर्छ भन्दा कम्पेयर गरेर जानुपर्छ। जस्तै पहिला अब एको अलिकति कन्फ्युजन भयो, छोडिदिनुहोस्। सीपीयू सेन्ट्रल प्रोसेसिङ युनिट, सेन्ट्रल प्रोसेसिङ युनिट प्रोसेस गर्ने डिभाइस, ठिक छ यो हार्डवेयर हो। किबोर्ड हामीले पढेको इनपुट हार्डवेयर। अब अहिलेसम्म मैले हार्ड डिस्क पनि पढेको छैन, मेमोरी। यहाँ डिस्क भनेको छ नि, डिस्क भनेको के हो? छुन पनि सकिन्छ, देख्न पनि सकिन्छ, डिस्क भन्यो है। त्यो कारणले गर्दा अब तिनटै हो भने अभियसली हाम्रो एन्सर अपरेटिङ सिस्टम। डिस्क भन्यो भने हार्डवेयरै भइहाल्यो। किबोर्ड त हामी सिम्पली छ के छ, देख्छौँ सुन्छौँ। सीपीयू पनि सिस्टममै गयो भनेपछि बीसीडी सबै हार्डवेयर हुन्। अपरेटिङ सिस्टम चाहिँ के हो भन्दा हाम्रो सफ्टवेयर हो। अहिले हामी यसको टोटल्ली पढ्छौँ। ए क्लियर देखिएन भन्नुभएको छ? सबैकोमा क्लियर? यहाँभन्दा क्लियर त सायद अरू कसैकोमा छैन होला है। ल अब तलका मध्ये इनपुट डिभाइस कुन हो, कुन होइन? किबोर्ड, माउस, स्पिकर, स्क्यानर कुन होइन? तलको मध्ये इनपुट डिभाइस कुन होइन? किबोर्ड होइन कि, माउस होइन कि, स्क्यानर, स्पिकर होइन कि, स्क्यानर होइन? अभियसली मैले धेरै नभनौँ है, स्पिकर चाहिँ हाम्रो के हो त भन्दा इनपुट डिभाइस होइन। किबोर्ड, माउसहरू, स्क्यानरहरू इनपुट हुन्। अब तलका मध्ये कुन उपकरण कम्प्युटरमा खेल खेल्न प्रयोग गरिन्छ? स्पिकर, माउस, जोयस्टिक, नन अफ दिस। तलका मध्ये कुन चाहिँ उपकरण कम्प्युटरमा खेल खेल्न प्रयोग गरिन्छ भने कुन हो त भन्दा जोयस्टिक हो। ए ल जोयस्टिक चाहिँ हामी कम्प्युटरमा खेल खेल्न प्रयोग गरिने के हो त इनपुट उपकरण हो भनिन्छ। ल अब लास्ट स्लाइड छ है हाम्रो। कम्प्युटरको मस्तिष्क भनेर कसलाई चिनिन्छ? यो त मैले धेरै भनिनँ है, यो त नर्सरीको बच्चालाई सुरुमा सोध्यो भने यही भनिन्छ है। ल अब तलका मध्ये आउटपुट डिभाइस कुन हो? ल यो पनि क्वेसन, एउटै क्वेसनलाई फरक फरक तरिकाले सोधिएको हुन्छ है। तलका मध्ये आउटपुट डिभाइस कुन हो? ल यहाँ भनेको किबोर्ड, सरी स्पिकर। किबोर्डले पठाउँछ, डाटा पठाउँछ, यसले शब्द पठाउने भयो होइन। माउसले निर्देशन दिने भयो होइन। त्यसै गरी अर्को छ स्पिकरले बाहिर आवाज पठाइदिने भयो। स्क्यानरले के गर्छ त बाहिर रहेको हार्ड कपीलाई, पेपरलाई चाहिँ भित्र के बनाइदिन्छ भन्दा सफ्ट कपी बनाइदिन्छ। त्यो कारणले गर्दा यो हाम्रो के हो त भन्दा इनपुट डिभाइस हो। ल ठिक छ है। कम्प्युटरको मस्तिष्क भन्यो भने सीपीयू, तलका मध्ये आउटपुट डिभाइस कुन हो भन्यो भने के हो त किबोर्ड, माउस, स्पिकर, अर्को स्क्यानरमा स्पिकर। एकदम फास्ट भयो र। ल सीपीयू सेन्ट्रल प्रोसेसिङ युनिटको कुराहरू हेरौँ है। ल अब सेन्ट्रल, अब चाहिँ हामी प्रोसेसिङ हार्डवेयरको टोटल्ली कुरा गर्छौँ है। ल प्रोसेसिङ हार्डवेयरमा, प्रोसेसिङ हार्डवेयरको एउटा टाइप हो भने के हो त भन्दा ल प्रोसेसिङ हार्डवेयरको एउटा टाइप भनेको सीपीयू, यानी कि सेन्ट्रल प्रोसेसिङ युनिट भन्छ है। ल अब सेन्ट्रल प्रोसेसिङ युनिटको के हो त भन्दा कम्प्युटर प्रणालीको सबैभन्दा महत्त्वपूर्ण युनिट, यानी कि प्रोसेसिङ गर्ने नै युनिट भनेको के हो भन्दा सेन्ट्रल प्रोसेसिङ युनिट भनिन्छ। क्लियरै छैन सबै हो र।
तपाईँको क्लियर चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले भ्यूबाट फिक्सिङ गर्नुपर्छ कि सर। यदि तपाईँहरू कसैको अलिकति क्लियर आएको छ नि स्क्रिन भनेपछि चाहिँ भ्यूमा जाने है, माथि टप राइटमा भ्यूमा होला यस्तो क्या टोटल्ली आफ्नोमा हेर्नुहोस् न, टोटल्ली त्यो सानो स्क्रिनमा राख्यो भने त देखिँदैन, किनभने स्लाइड कन्टेन्टहरू अलिकति पुरै उसमा देखिँदैन, सबै उ छ है। ल सिपियुलाई कम्प्युटरको मस्तिष्क भनेर पनि भनेर चिनिन्छ भन्छ। सिपियुको सबैभन्दा कम्प्युटरको मस्तिष्क ब्रेन भनेको हेरौँ है, सिपियुलाई कम्प्युटरको के भनिन्छ भन्दा मस्तिष्क भनेर चिनिन्छ भनिन्छ ए। ल अब त्यसै गरी अब सिपियुको काम के हो त? सिपियुको काम 2-3 वटा छ, एकदमै ध्यान दिनुहोस् है। सिपियुको काम भनेको इनपुटबाट प्राप्त भएको डाटालाई प्रोसेसिङ गर्ने, के रहेछ त भन्दा सिपियुको सुन्नुहोस् है, सिपियुको काम के हो त भन्दा इनपुटबाट प्राप्त भएको डाटालाई प्रोसेसिङ गर्ने र प्रोसेसिङ गरिसकेपछि त्यसलाई कहीँ लगेर भण्डार गर्ने पनि काम कसको त भन्दा सिपियुको, सेन्ट्रल प्रोसेसिङ युनिटको काम के हो त भन्दा हाम्रो डाटा प्रशोधन गर्ने पनि, सही सूचना दिने पनि र कहीँ लगेर भण्डार गर्ने पनि काम कसको त भन्दा सिपियुको। तिनटै काम गर्छ है, प्रोसेसिङ गर्छ, अर्को भनेको त्यसलाई सूचना आउटपुटको रूपमा दिन्छ, अर्को भनेको के हो त भन्दाखेरि डाटालाई भण्डार गर्न पनि सक्छ। ल अब भनेपछि यी कार्य सम्पादन गर्न, डाटा भण्डार गर्न अथवा डाटालाई प्रोसेसिङ गर्न अथवा सही सूचना दिनको लागि सिपियुभित्र 3टा युनिटहरू छन्, जसलाई हामी कन्ट्रोल युनिट, अर्थमेटिक लजिकल युनिट, मेमोरी युनिट। अब कहिलेकाहीँ सोध्न सक्छ पाठ कतिवटा युनिटहरू छन् सिपियुमा, जम्मा कतिवटा युनिटहरू छन् भन्यो भने जम्मा 3 वटा युनिटहरू छन्। कहिलेकाहीँ सोध्न सक्छ है प्रश्न, सिपियुमा कतिवटा युनिट छन् भन्यो भने के हो त 3टा युनिटहरू छन् भनिन्छ, जसमा एउटा युनिट भनेको कन्ट्रोल युनिट है, अर्को युनिट भनेको अर्थमेटिक लजिकल युनिट, अर्को युनिट भनेको मेमोरी। एउटा सियु जसलाई हामी कन्ट्रोल युनिट भन्छौँ, अर्को एएलयु जसलाई हामी अर्थमेटिक लजिकल युनिट भन्छौँ, अर्को भनेको हाम्रो के हो त भन्दा मेमोरी एमयु भन्छौँ, जसलाई हामी मेमोरी युनिट हो। यी 3टै के हुन् त भन्दा हाम्रो सेन्ट्रल प्रोसेसिङ युनिटका कम्पोनेन्टहरू हुन्। ठिक छ है। ल अब यति पार्ट हो। क्लास ठ्याक्कै हाम्रो टाइममा स्टार्ट भएको है, एकदम कुनै उ छैन, टाइममा स्टार्ट भएको, तपाईँहरू टाइममै जोइन हुनुहोस् है। ल यति पार्ट भयो, कन्ट्रोल युनिट, अर्थमेटिक लजिकल युनिट र मेमोरी युनिट। अब यो पार्टभित्र के छ अब हामी हेर्छौँ है। कन्ट्रोल युनिटको काम के हो, अर्थमेटिक लजिकल युनिटको काम के हो, अर्को मेमोरी युनिटको काम के हो। यो तिनटैको काम फरक फरक छ। जस्तै मैले यहाँ फिगरमा पनि देखाएको छु नि होइन, यो सिपियुभित्रै कतिवटा युनिट भन्दा 3टा, एउटा, दुईटा, 3टा, सियु, एएलयु र एमयु 3टा युनिटहरू भनेको छ है। अब नेक्स्टमा जाउँ, कन्ट्रोल युनिट भनेको के हो त है। कन्ट्रोल युनिटको रूपमा ल कम्प्युटरमा सिपियुमा हुने 3टा युनिटहरू चाहिँ के हो भन्दाखेरि कन्ट्रोल यसमा हो नि, जस्तै इनपुटबाट के हुन्छ भन्दा डाटा जान्छ। जस्तै यहाँ मैले देखाउँ है, इनपुटबाट के जाने भन्दा डाटा जाने। यो डाटा के को लागि भनेको भन्दा प्रोसेसिङको लागि हो नि। इनपुटबाट पठाएको डाटालाई त के गर्ने हो भन्दा प्रोसेसिङको लागि हो। अब यो इनपुटबाट गएको डाटालाई प्रोसेसिङ गर्ने कहाँ हो भन्दा सिपियुमा हो है। सुन्नुहोस् है, इनपुटबाट गएको डाटा कहाँ प्रोसेसिङ हुन्छ भन्दा सिपियुमा प्रोसेसिङ हुन्छ, जसमा सिपियुमा कतिवटा युनिट भन्दा एउटा के हो त भन्दा एउटा कन्ट्रोल युनिट, अर्को अर्थमेटिक लजिकल युनिट, अर्को मेमोरी युनिट। अब जसमा इनपुटबाट गएको डाटा कहाँ प्रोसेसिङ हुन्छ भन्दा अर्थमेटिक लजिकल युनिट एएलयुमा प्रोसेसिङ हुन्छ, जसको नाममा अर्थमेटिक लजिकल युनिट के भनेको भन्दा यो युनिटमा 2 तरिकाबाट डाटा प्रशोधन गर्छ। एउटा अर्थमेटिक तरिकामा, अर्को लजिक तरिकामा। अर्थमेटिक सेक्सनमा हुने 2टा सेक्सन मध्ये अर्थमेटिक सेक्सन है, एआरआई सुन्नुहोस् है, अर्थमेटिक सेक्सन एउटा है, अर्को छ लजिक सेक्सन। यो 2टा सेक्सनमा के हुन्छ रे भन्दा अर्थमेटिक सेक्सनले डाटाहरूको के गर्ने त भन्दा क्यालकुलेसन गर्ने। जस्तै उदाहरणको रूपमा जस्तै डाटा पठाइयो, अब डाटाहरूको पार्टलाई एडिसन गर्नु पर्यो,
सबट्र्याक्सन गर्नु पर्यो, मल्टिप्लिकेसन गर्नु पर्यो, डिभिजन गर्नु पर्यो भने प्रयोग गरिने सेक्सन भनेको चाहिँ के हो त भन्दा अर्थमेटिक सेक्सन हो। र अर्थमेटिक किन भन्दा जस्तै हामीले म्याथमेटिक्स गणितमा नि पढ्दा के थियो भन्दा एउटा अल्जेब्राको पार्ट थियो, एउटा ज्योमेट्रीको पार्ट थियो, एउटा अर्थमेटिकको पार्ट। ज्योमेट्रीमा सबै हामीले फिगर, ट्रायंगल, रेक्टेंगलका कुराहरू पढ्थ्यौँ। अल्जेब्रामा गएर इक्वेसन x² + 2x + 4 पढेको। त्यसपछि अर्थमेटिकमा आउँदा सबै सिम्प्लिफिकेसन, एडिसन मल्टिप्लिकेसनको कुराहरू पढेको हो। यसरी नै कम्प्युटरमा पनि एएलयू को सेक्सन मध्ये अर्थमेटिक सेक्सनले के गर्छ रे भन्दा हाम्रो चाहिँ गणितीय कार्य एडिसन, सबट्र्याक्सन, डिभिजन गर्छ। लजिक सेक्सनको काम चाहिँ के हो भन्दा तथ्याङ्कहरूको तार्किक विश्लेषण गर्ने काम गर्छ। जस्तै मैले केही डाटा पठाएँ भने त्यो डाटा मध्ये कुन चाहिँ ठुलो, कुन चाहिँ सानो, हैन, कुन चाहिँ बराबर छ भनेर यसरी कम्पेयर गर्नु पर्यो भने प्रयोग गरिने सेक्सन भनेको लजिक सेक्सन। हेर्नुस् त, इनपुटबाट गएको डाटालाई प्रोसेसिङ गर्ने कसले रहेछ भन्दा एएलयूले रहेछ। अब एएलयूले डाटा प्रोसेसिङ गरिसकेपछि कुनै ठाउँ लगेर भण्डार गर्नु पर्यो। त्यो भण्डार गर्ने कसले गर्छ भन्दा मेमोरी युनिटले। एएलयूले के गर्छ, डाटा प्रशोधन गर्छ, हैन। अब प्रशोधन भइसकेपछि त्यो डाटालाई चाहिँ हेर्नुस् है, त्यो डाटालाई चाहिँ के गर्ने त कहीँ लगेर भण्डार गर्नु पर्यो। भण्डार गर्नु पर्यो भने काम चाहिँ कसको हो त भन्दा मेमोरी युनिटको। अब हेर्नुस् त, प्रशोधन पनि गर्छ रे, भण्डार गर्छ रे, तर यसलाई कसरी लाने त, डाटा लगिरहेछन् कुनै ठाउँले, हैन। हो यसरी डाटा राख्ने काम, डाटा पुर्याउने काम, डाटालाई नियन्त्रण गर्ने काम चाहिँ कसको हो भन्दा कन्ट्रोल युनिटको हो भनिन्छ। हेर्नुस् है, तीनटा युनिटमा हामीले के पढ्यौँ फेरि हेर्नुस् है। तीनटा युनिटमा एउटा सीयू पढेको, एउटा एएलयू पढेको, अर्को एमयू पढेको। जसमा सीयू भनेको कन्ट्रोल युनिट, एएलयू भनेको अर्थमेटिक लजिकल युनिट, एमयू भनेको मेमोरी युनिट। डाटालाई अर्थमेटिक र लजिकल क्याल्कुलेसन गर्ने काम अर्थमेटिक लजिकल युनिटले, र त्यो क्याल्कुलेसन गरेको कुरालाई कहीँ लगेर भण्डार गर्ने काम मेमोरी युनिटले, र यसरी डाटाहरू कुदाउने, डाटालाई नियन्त्रण गर्ने काम कसको हो त भन्दा कन्ट्रोल युनिटको। ल हेर्नुहोस् है, मैले यही कुरा देखाउन चाहेको। कम्प्युटर कन्ट्रोल युनिटको काम के छ भन्यो भने कम्प्युटरभित्र हुने प्रोसेसिङका लागि सही निर्देशन दिनु र डाटाको नियन्त्रण गर्नु कन्ट्रोल युनिटको मुख्य काम हो। हेर्नुहोस् है, मैले के भनेको छु, यी कन्टेन्टले सजिलो छ है, तपाईँलाई कुनै स्टेटमेन्ट पनि पोइन्टले सजिलो। मैले यति कुरा बुझाएपछि धेरै सर म्यामहरूले त के भन्छ, सरले यति कुरा बुझाएपछि यो त एकदमै सजिलो छ भन्नुहुन्छ कि, किनभने कन्टेन्ट सजिलो छ, धेरै गाह्रो छैन है। यस मार्फत उपकरणहरूलाई कार्य सम्पादनका लागि के गरिन्छ भन्दा निर्देशन पनि दिने गरिन्छ भन्छ। गरिनु एकैछिन ज्याकेट एकैछिन है, एकदम गरौँ भयो, ज्याकेट खोल्नु है। अब हेरौँ है, ल अब यति पार्ट भयो है। अब हेर्नुहोस् त, सीयूको काम यो रहेछ भने अब के रहेछ त, एएलयूको काम भनेको के रहेछ, एएलयूको पुरा रूप अर्थमेटिक एन्ड लजिकल युनिट। अर्को अर्थमेटिक लजिकल युनिटले के गर्छ भन्दा एउटा गणितीय तथा तार्किक कार्य सम्पादन गर्ने गर्छ। सामान्य रूपमा भन्दा अर्थमेटिक युनिटले गणितीय कार्यहरूको जोड, डाटाहरूको जोड गर्ने, घटाउ गर्ने, गुणा गर्ने र भागा गर्ने गर्छ भने लजिक युनिटले तथ्याङ्कहरूको तार्किक विश्लेषण गर्ने भन्छ। लजिक युनिटको काम तार्किक विश्लेषण गर्ने काम हो। अब मेमोरी युनिट भन्यो भने चाहिँ कन्ट्रोल पनि पढ्यौँ, एएलयू पनि पढ्यौँ। अब मेमोरी युनिट पनि भन्यो भने चाहिँ के हो त भन्दा डाटा भण्डार गर्ने हो भनिन्छ। कसले इक्जाम्पल दिनु भन्नुभएको छ, ल थोरै इक्जाम्पल दिउँ है त। मान्छेले भात खानु भनेको इनपुट याद गर्ने है, कसले इक्जाम्पल भने हुन्थ्यो। ल सुन्नु, मान्छेले भात खान्छ भनेको इनपुट। अब त्यो भात के गर्छ भन्दा कुनै ठाउँ लगेर बस्छ, एकछिन कुनै ठाउँमा लगेर कुनै ठाउँमा त गएर बस्नु पर्यो, डाइरेक्ट प्रोसेसिङको लागि जाँदैन हो। अब यो बस्ने ठाउँ भनेको एकछिन मेमोरी युनिटमा बस्छ त्यो भात, अनि एकैचोटि त्यो भात के गर्छ फेरि भनेको फेरि डाइजेसन प्रणाली, डाइजेसनमा जान्छ, त्यो भनेको अर्थमेटिक लजिकल युनिट। अनि डाइजेसन भइसकेपछि एकैचोटि बाहिर आउँदैन नि, कहीँ लगेर फेरि बस्छ, अनि
यति भएपछि यहाँ फुल भइसकेपछि मात्रै ऊ बाहिर आएर डिस्प्ले हुन्छ भन्न खोजेको। मान्छे भात खाएर इनपुट भित्र के गर्यो भन्दाखेरि एकछिन गएर बस्छ, एकैचोटि डाइजेसनमा जाने होइन, डाइजेसन गर्ने एकैचोटि फ्याल्ने होइन है, पहिला जान्छ एकछिनको लागि स्टोर हुन्छ अनि त्यो प्रोसेसिङ भइसकेपछि फेरि एकछिन रहेर मात्रै अनि लास्टमा त्यो बाहिर डिस्प्ले गर्छ। यही हो काम है। मैले अघिदेखि भनेको छु है, नोट के नदिउँ त तपाईँहरूलाई नोट, नोट यही हो कन्टेन्ट, योभन्दा बढी एक्सप्लेन आउँछ सबैलाई नोट दिएर सक्दिउँ होला है कोर्स हुन्छ है। मैले अघिदेखि पढेको कुरा यहाँ जसले नोट भन्नुहुन्छ उहाँलाई अब सोध्नु पर्यो है प्रश्नमा। ल अब सियुको पुरा रूप के हो, अलिकति यहाँ गजाङगुजुङ छ है। ल सियुको पुरा रूप कम्पोनेन्ट युनिट, कन्ट्रोल युनिट, अर्को कन्डिसन युनिट के हो त? सियुको पुरा रूप भनेको कन्ट्रोल युनिट हो है। सियुको पुरा रूप भन्यो भने के हो भन्दा कन्ट्रोल युनिटको हो। अलिक क्लियर देखिँदैन है। ल अब तलका मध्ये सिपियुका तत्त्वहरू कुन कुन हुन् भन्छ। एएलयु हो, सियु हो, एमयु हो अथवा सबै। के हो त? सिपियुमा हुने 3टा युनिटहरू छन्, 3टा युनिट, कहिलेकाहीँ कतिवटा युनिट भन्यो भने 3टा युनिट के भन्यो भने एउटा एएलयु पनि हो, अर्को सियु पनि हो, अर्को एमयु पनि भनेपछि के हो त? अल अफ देम। हाम्रो 3टै चाहिँ के हुन् त भन्दा सिपियुका तत्त्वहरू हुन्। ल अब त्यसो भए अर्को छ कम्प्युटरमा हुने डाटालाई स्थायी वा अस्थायी रूपमा भण्डार गर्ने तत्त्व कुन हो? ल अब आफै विचार गर्ने है, यो कसले काम गर्छ? कन्ट्रोल युनिटको काम, एएलयुको काम के, सियुको काम के, एमयु। एएलयुको काम के गर्ने हो? प्रशोधन गर्ने हो हैन, यसको काम प्रशोधन गर्ने। सियुको काम डाटा नियन्त्रण गर्ने काम, डाटालाई मोनिटर गर्ने काम कसको हो त भन्दा सियुको। त्यस पछाडि एमयुको काम भनेको डाटालाई के गर्नु भन्दा भण्डार गर्नु हो। ल यति पार्ट हैन, डाटालाई प्रशोधन गर्ने, डाटालाई नियन्त्रण गर्ने, एमयुको काम डाटालाई भण्डार गर्ने। कसरी भण्डार गर्छ भन्दा एउटा टेम्पोररी अस्थायी रूपमा गर्न सक्छ, एउटा पर्मानेन्ट स्थायी रूपमा गर्न सक्छ भनिन्छ। कम्प्युटरमा डाटालाई नियन्त्रण साथै प्रशोधनको लागि सहयोग गर्ने तत्त्व कुन हो? एएलयु, सियु, एमयु। अघि मैले भनेको छ होइन, एउटा डाटा नियन्त्रण गर्ने, अर्को सहयोग गर्ने भनेको के हो त भन्दा प्रशोधनका लागि भनेको छ है। सहयोग गर्ने भनेपछि के भयो त भन्दा कन्ट्रोल युनिट। प्रशोधनको लागि सहयोग गर्छ भने त्यो भनेको कन्ट्रोल युनिट हो। ल अब अर्को पार्टमा अब हामी जान्छौँ मेमोरी युनिटमा है। ठिक छ है, यहाँसम्म खासै गाह्रो छैन होला, तपाईँहरूलाई नबुझेको कन्टेन्ट खासै केही छैन होला। ल 3 को युनिट भनेको कम्प्युटरमा हुने स्थायी वा अस्थायी रूपमा भण्डार गर्ने तत्त्व भनेको एएलयु, सियु, एमयु अल अफ देम भनेको एमयु, मेमोरी युनिटले भण्डार गर्छ भनेको। यस्तो हो क्या, लेखे भ्यू गर्नुहोस् न, ठुलो स्क्रिनमा गर्न मिल्छ क्या, तपाईँहरूले ठुलो स्क्रिनमा गर्दा हुन्छ। एएलयु भनेको चाहिँ अर्थमेटिक लोजिकल युनिट हो। एएलयुको पुरा रूप भनेको अर्थमेटिक लोजिकल युनिट, जसले डाटाहरूको गणितीय कार्य र तार्किक विश्लेषण गर्ने काम गर्छ भनिन्छ है। ल चौथो प्रश्नमा कम्प्युटरमा डाटा नियन्त्रण साथै प्रशोधन गर्ने तत्त्व भनेको कन्ट्रोल युनिटको। अब यो क्वेसनको खासै आउँदैन है, 4 चोटि भयो। अब मेमोरी युनिट है। ल यहाँभन्दा जुम भयो भने त देखिँदैन सर। ल देखाइदिउँ, यति भन्दा त जुम हुँदैन है, यहाँभन्दा त कन्टेन्ट अलिकति गाह्रो हुन्छ। ल अब कम्प्युटर मेमोरीमा हेर्छौँ है। कम्प्युटर हामी के गर्छौँ? कम्प्युटर मेमोरी। ल मेमोरी भनेको के रहेछ त भन्दा डाटालाई स्थायी वा अस्थायी रूपमा भण्डार गर्ने, जसमा मेमोरी 2 प्रकारका छन्। एउटा प्राइमेरी मेमोरी है, एउटा छ प्राइमेरी मेमोरी, अर्को छ सेकेन्डरी मेमोरी। जम्मा मेमोरी कति टाइप्सको भन्दा 2 टाइप्सको, एउटा प्राइमेरी मेमोरी, अर्को सेकेन्डरी मेमोरी। डाटा प्रशोधनको समयमा अथवा कामको अवधि, याद गर्ने है, कामको अवधि अथवा डाटा प्रशोधनको समयमा प्रयोग हुने मेमोरी भनेको प्राइमेरी मेमोरी। कहिलेकाहीँ सोध्न सक्छ, कामको समयमा अथवा डाटा प्रशोधनको समयमा प्रयोग हुने मेमोरी भनेको प्राइमेरी मेमोरी भनिन्छ, जसले डाटालाई अस्थायी रूपमा भण्डार गर्छ। किन त अस्थायी रूपमा भन्दा कामको अवधि भनेको 2 वर्षसम्म तपाईँले काम गरिरहने होला होइन नि। एकछिन 1 घन्टा, 2 घन्टा, 3 घन्टाको लागि गर्नुहुन्छ भने त कामको अवधिसम्म मात्रै डाटा भण्डार गर्यो। त्यो कारणले गर्दा
प्राइमेरी मेमोरीमा के हुन्छ भन्दा डाटा चाहिँ अस्थायी रूपमा के गर्ने गर्छ भण्डार गर्ने गर्छ भनिन्छ है। भनेपछि हेर्नुहोस् त कामको अवधि यानि कि डाटा प्रशोधनको समयमा प्रयोग हुने मेमोरी भनेको प्राइमेरी मेमोरी, जसले डाटालाई अस्थायी रूपमा भण्डार गर्ने गर्छ। अब अर्को काम सुन्नुहोस् है, प्राइमेरी मेमोरीमा मेन काम हो नि कामको अवधि अथवा डाटा प्रशोधनकै समयमा प्रयोग हुने भएकोले प्राइमेरी मेमोरी त मेन काम हुँदो रहेछ। त्यो कारणले गर्दा प्राइमेरी मेमोरीलाई अर्को नाममा के भनेको भन्दा मेन मेमोरी भनेको है। किन भन्दा मेनली कामै यसमा हुने हो। त्यो सेकेन्डरी भनेको त के हो भन्दा यसरी कामको अवधि सक्यो, डाटा प्रशोधनको काम भइसकेपछि डाटालाई के गर्ने त भन्दा आवश्यकता अनुसार स्थायी रूपमा भण्डार गर्नु पर्यो भने प्रयोग गर्ने भनेको सेकेन्डरी मेमोरी। अब तपाईँले केही काम गर्नुहुन्छ, अब त्यसको रिजल्ट आइसकेपछि तपाईँलाई चाहिन्छ भने तपाईँले कहाँ लगेर राख्ने भन्दा स्थायी रूपमा लङ टर्मको लागि सेकेन्डरी मेमोरीमा राख्ने, चाहिँदैन भने तपाईँले त्यहीँ छोडिदिनुहुन्छ। भनेपछि के रहेछ त भन्दा अस्थायी मेमोरीमा काम भइसकेपछि अब त्यहाँ रिजल्ट आउँछ हो, त्यही रिजल्टलाई चाहिँ के गर्ने त भन्दा स्थायी रूपमा भण्डार गर्नु पर्यो भने सेकेन्डरी मेमोरी। भनेपछि यसले डाटालाई के गर्दो रहेछ अस्थायी रूपमा भण्डार गर्दो रहेछ केही क्षणको लागि भने यसले डाटालाई के गर्दो रहेछ भन्दा स्थायी रूपमा के गर्ने रहेछ भन्दा भण्डार गर्ने रहेछ। हेर्नुहोस् त सजिलो छ है। कम्प्युटर मेमोरीमा दुईटा, एउटा प्राइमेरी एउटा सेकेन्डरी। प्राइमेरी मेमोरीको काम के रहेछ त भन्दा कामको अवधि यानि कि डाटा प्रशोधनको समयमा प्रयोग हुने मेमोरी भनेको प्राइमेरी मेमोरी, जसले डाटालाई के गर्छ भन्दाखेरि अस्थायी रूपमा भण्डार गर्ने गर्छ। कामको अवधिमा यानि कि डाटा प्रशोधन भइसकेपछि डाटालाई स्थायी रूपमा भण्डार गर्न प्रयोग गर्ने मेमोरी भनेको चाहिँ फेरि के हो त भन्दा सेकेन्डरी मेमोरी। भनेपछि डाटा लङ टर्मको लागि राख्यो भने यसलाई हामी के भन्छौँ स्थायी रूपमा भण्डार गर्ने मेमोरी। भनेपछि दुईटा प्रकारका मेमोरी के हुन् प्राइमेरी र सेकेन्डरी। अब प्राइमेरी मेमोरीको के रहेछ त डाटा भण्डार गर्ने क्षमता बढी होला त किन हुँदैन त, जस्तै ऱ्याम 4 GB 8 GB 16 GB होला। किन अब सेकेन्डरीमा हार्ड डिस्क चाहिँ टेराबाइट ल मानौँ सिम्पली चलाउने 512 होइन 512 होला, तर हाम्रो ऱ्याम चाहिँ 8 GB 16 GB मात्रै किन हुन्छ भन्दा ऱ्याम त एकछिनको लागि प्रयोग हुने नि, यो त काम गरुन्जेल प्रयोग हुन्छ, त्यस पछाडि छोडिहाल्यो, त्यो त फेरि फ्री भएर जान्छ। तर आवश्यकता अनुसार पालै स्टोर गर्दै राख्ने भएकोले सेकेन्डरी मेमोरीका स्पेसहरू बढी हुन्छन् तर प्राइमेरी मेमोरीको स्पेसहरू कम हुन्छन्। किन भन्दा छोटो समयको लागि भण्डार गर्नुपर्छ, यसले लामो अवधिको लागि भण्डार गर्नुपर्छ है। यो प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरीको मेन डिफरेन्स है। ठिक छ, अगाडि बढौँ है। अब टर्न बाई टर्न अब फेरि हेर्छौँ है। के हो त कम्प्युटरमा भएका डाटा तथा सूचनालाई स्थायी वा अस्थायी रूपमा भण्डार गर्ने उपकरणलाई मेमोरी भनिन्छ, जुन कति प्रकारको भन्दा दुईटा, एउटा प्राइमेरी अर्को सेकेन्डरी। एउटा प्राइमेरी मेमोरी अर्को सेकेन्डरी मेमोरी। अब यो कुरा भइसकेपछि प्राइमेरी मेमोरीको थोरै उसमा मात्रै हेरौँ है। मैले यो कुरा बुझाइसकेको छु। ल कम्प्युटरमा छोटो अवधिका लागि सूचनाहरू भण्डार गर्ने मेमोरीलाई प्राइमेरी मेमोरी भनिन्छ। त्यसैले यस मेमोरीलाई अस्थायी रूपमा सूचना भण्डार गर्ने मेमोरी भनिन्छ। अथवा सिम्पली भन्नुपर्दा के हो त डाटा प्रोसेसिङको समय, मैले इङ्ग्लिसमै लेखेँ डाटा प्रशोधनको समयमा भनेको प्रशोधनको समयमा प्रयोग हुने मेमोरी भनेको प्राइमेरी मेमोरी, जसले डाटालाई के गर्छ भन्दा अस्थायी रूपमा भन्छ है, अस्थायी रूपमा भण्डार गर्ने गर्छ। अर्को नाममा मेन मेमोरी भनिन्छ। किन भन्दा मेन कामै केमा हो भन्दा प्राइमेरी मेमोरीमा हुने भएकोले यसलाई सामान्य रूपमा के भनेको भन्दा मेन मेमोरी भनेको है। ल त्यसै गरी अलि स्लोली सर, हाम्रो साथीहरूले अलि स्लोली रिक्वेस्ट गर्नुभएको छ, थोरै स्पिड घटाइदिनु पाए आभारी हुन्थे। हुन्छ हुन्छ ल ठिकै छ है। ल प्राइमेरी मेमोरीलाई मेन मेमोरी वा इन्टरनल मेमोरी पनि भनिन्छ। ठिक छ है। ल अब प्राइमेरी मेमोरीलाई मेन मेमोरी किन भनिन्छ भन्दा मेन कामै केमा हो भन्दा मेन मेमोरीमा हो। अब प्राइमेरी मेमोरीहरूको धेरै सूचना भण्डार गर्ने क्षमता हुँदैन। अगाडि किन हुँदैन त भन्दाखेरि यसमा डाटा धेरै स्टोर भण्डार गर्नु पर्दैन। ल अगाडिको भन्नुभएको छ, ल सुन्नुहोस् है, मैले के भनेको छु भन्दाखेरि तपाईँले स्क्रिनसट गर्नुभयो भने भ्याइहालिन्छ होइन, छैन भने नोटमा सरलाई आजभोलि म नोट पठाइदिन्छु तपाईँलाई, नेपालीमा इङ्ग्लिसमा जेमा पनि नोट पाइन्छ, तर यसमा भ्याइहाल्नु भने ठिक छ, भ्याएन भने गरौँ है। ल अब त्यस पछाडि अस्थायी रूपमा सूचना भण्डार गर्ने मेमोरी भनिन्छ। अर्को के त इन्टरनल मेमोरी पनि भनिन्छ भने
अब यसको धेरै सूचना गर्ने क्षमता किन हुँदैन भन्दा यसले डाटा धेरै लङ टर्मको लागि राख्नु पर्दैन। अब प्राइमेरी मेमोरी कति प्रकारको भन्दा एउटा ऱ्याम हुँदो रहेछ, अर्को रोम हुँदो रहेछ भनिन्छ। एउटा ऱ्याम मेमोरी हैन, एउटा टाइप्स भनेको एउटा प्राइमेरी मेमोरी एउटा ऱ्याम हो, अर्को भनेको अर्को टाइप्स भनेको एउटा रोम हो। जम्मा मेमोरीहरू कति प्रकारको प्राइमेरी मेमोरी भन्यो भने जम्मा 2 प्रकारको। एउटा के भन्यो भने एउटा ऱ्याम हैन, अर्को के भन्यो भने अर्को रोम हैन। अब हामी यही दुईटा कुराको बढी चर्चा गर्छौँ। कुनै क्वेसन सोध्ने पार्ट पनि यो ऱ्याम र रोमबाटै अलिकति बढी सोध्छ, किनकि यो अलिकति इम्पोर्टेन्ट पार्ट हो र बढी काम प्रोसेसिङ यसमै हुन्छ। यही कुराहरू हामी धेरै युज हुने भएकोले ऱ्याम र रोमकै पार्टहरू अलिकति बढी सोधिदिन सक्छ। ऱ्यामको फुल फर्म के होला? ऱ्यामको फुल फर्म भनेको के हो भन्दा ऱ्यान्डम एक्सेस मेमोरी हो है। ऱ्यान्डम एक्सेस मेमोरी चाहिँ ऱ्यामको फुल फर्म हो। अब यहाँ थोरै एउटा जिज्ञासा हुनसक्छ है, हामी ऱ्याम चाहिँ किन अहिले बढी, पहिला चाहिँ मान्छे रोमको पैसा खुब हाल्ने होइन। रोममा चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरा गरौँ, अलिकति गाह्रो भइसक्यो होला। रोममा चाहिँ पहिला खुब 16 GB 128 कति पैसा हाल्नु पर्थ्यो होइन। यसलाई चाहिँ एकदमै हाल्न मन लाग्थ्यो। अचेल चाहिँ यसलाई खासै चाहिँदैन। यसलाई चाहिँ किन चाहिएको त ऱ्याम? ऱ्याम चाहिँ अहिले 16 GB छ भने धेरै पैसा पर्ने, 16 GB छैन भने कम पैसा पर्ने, किन होला त भन्दा पहिला हामीले गीत हाल्नु पर्यो भने कहाँ जानु पर्थ्यो भन्दा त्यो टेक्निकल जस मोबाइल पसलमा गएर 10 रुपियाँ 20 रुपियाँतिर गीत हाल्नु पर्थ्यो। मुभी हाल्नु पर्थ्यो के हेर्नको लागि। के हुन्थ्यो भन्दा त्यति बेला स्टोर गर्नु पर्थ्यो नि, हामीलाई धेरै स्टोर गर्नु पर्थ्यो। त्यति बेला इन्टरनेटका कुराहरू युट्युबको धेरै विकास भइसकेको थिएन। इन्टरनेटका कुराहरू हामी प्रयोग गर्दैनथ्यौँ। तर अहिले इन्टरनेट प्रयोग गर्छौँ धेरै। अहिले हामी गीत कसरी राख्छौँ मोबाइलमा? राख्दैनौँ। किन राख्दैनौँ भन्दाखेरि हामीलाई आवश्यकै पर्दैन। युट्युबहरू चलाउँछौँ, अरू एप्लिकेसनहरू चलाउँछौँ, डाइरेक्टली इन्टरनेटबाट हेर्छौँ भनेपछि त्यसको खासै आवश्यकता पर्दैन अहिले। तर ऱ्यामको आवश्यकता किन पर्छ भने पहिला मोबाइल किन्दा हदै भए 10वटा 12वटा एप्लिकेसन हो, अझै धेरै भयो। अब त्यति बेला चाहिँ हामीले दोकान गई पसल गई गीतहरू राख्नु पर्थ्यो, मुभीहरू राख्नु पर्थ्यो र यसको चाहिन्थ्यो, फुल चाहिन्थ्यो। तर यसको चाहिँ त्यति बेला फुल किन चाहिँदैन थियो भने 10वटा एप्लिकेसन, त्यहाँमा चाहिँ नर्मल एप्लिकेसन हुन्थ्यो, चलिहाल्थ्यो। तर अहिले हेर्नुहोस् त मान्छेलाई के छ भन्दा एउटा क्यामेराले पुग्दैन। सेल्फी क्यामेरा, यसको ठाउँमा 2टा 3टा क्यामेरा राख्नुपर्छ। मान्छेलाई ब्लुटुथले पुग्दैन, सेयर जेन्डर धेरै कुरा राख्छ। एउटा एप्लिकेसनको ठाउँमा 3-4वटा एप्लिकेसन थप्दै जाने भयो। अनि स्पेस चाहिँ कम हुने, अनि एप्लिकेसन चाहिँ 32, 35, 38वटा जति एप्लिकेसन राखेपछि स्पेस कम भएर चल्छ। पहिलाको मोबाइलमा 12वटा एप्लिकेसन चल्ने स्पेसमा अब 32वटा एप्लिकेसन चलेर त्यो स्पिड छिटो जान्छ त, चल्छ त कम्प्युटर? चल्दैन हो। अहिले त धेरै कुरा एप्लिकेसन, नयाँ टेक्नोलोजीको एप्लिकेसनहरू प्रयोग गर्छौँ। टेक्नोलोजीमा पनि धेरै स्पेस भएको एप्लिकेसनहरू प्रयोग गर्छौँ। त्यो कारणले गर्दा यसलाई सजिलो, कुद्ने ठाउँ पनि सजिलो भयो भने छिटो कुद्छ, अनि त्यहाँ डाटा छिटो प्रोसेसिङ हुन्छ। कहिलेकाहीँ तपाईँहरूले मोबाइल चलाउँदै ह्याङ भयो भने, कसैकोमा जानुभयो भने तेरो यत्रो बढी एप्लिकेसन रहेछ त्यही भएर तेरो स्लो भएको, किन भनेको त्यहाँ स्पेस बढी छैन। ऱ्याममा स्पेस खाली चाहिन्छ। त्यो खाली जति भयो अब कम्प्युटरहरू त्यति मजाले चल्न सके, तपाईँले चलाउने एप्लिकेसनहरू चल्न सके। जस्तै 2 GB को ऱ्याम छ, तपाईँले प्रयोग गरेको 3 GB को एप्लिकेसन छ। अब यहाँ एप्लिकेसन पनि अटेको छैन, त्यहाँ माथि अरू एक्स्ट्रा कुरा चलाउन थालेपछि त्यहाँ वेटिङ गर्नु पर्यो, अनि ह्याङ हुँदै जाने, कम्प्युटर स्लो हुँदै जानुको कारण त्यो अचेल त मोबाइलमा गीत सित केही राख्नु पर्दैन, ऱ्याम भएमा सबै कुरा पुगिसक्छ। त्यो कारणले गर्दा यसको स्पेस बढी चाहिन्छ भनेको कारण त्यो है ऱ्याम र रोम, यो कुरा हो। अब त्यसो भए ऱ्यामको आवश्यकता बुझ्नुभयो नि किन हो, रोमको आवश्यकता अहिले धेरै। अनि यो ऱ्याम अटोमेटिकली किन्दा यो आफै बढिसक्छ, याद गर्नु भएको छ। अब ऱ्याम चाहिँ 16 GB भने रोम कहाँ पुगिसकेको हुन्छ, किन होला त? फुल फर्म एकछिन म पढाउँछु है। ऱ्यामको चाहिँ एकछिन नहटा नगरौँ। ऱ्यामको स्पेस 4 GB हुँदा त्यसको मानौँ 16 GB रोम छ भने 8 GB राख्ने बित्तिकै त्यो 32 GB पुगिसकेको हुन्छ। किन पुगेको होला त भन्दा ऱ्याम 8 GB हुँदाको काम, जस्तै ऱ्याममा 8 GB काम गरिसक्नुभयो भने त्यो ऱ्याममा 8 GB काम हुँदा रोममा राख्ने हो। त्यसरी अब ऱ्यामको डबल साथमा 16 GB हुँदा फेरि त्यति नै रोम भयो भने काम हुन्छ त। 8 GB भन्दा रोममा 16 GB को ऱ्याममा धेरै काम हुन्छ नि। अनि धेरै काम त तपाईँले आवश्यकता अनुसार स्टोर गर्नु पर्यो भने त त्यसको स्पेस पनि बढी चाहियो। त्यही भएर अटोमेटिकली यसको स्पेस चाहिँ बढेर जानुको कारण
यो स्पेस बढी हुनासाथ यसमा त बढी काम हुन्छ, बढी काम भएपछि बढी डाटा स्टोर हुन्छ। अब फेरि यो चाहिँ बढी राख्ने यो चाहिँ कम राख्ने भने फेरि स्टोर गर्ने ठाउँ हुँदैन अनि फेरि कम्प्युटर स्लो हुन्छ है। त्यही कारण दुईटैलाई अपलिफ्ट गर्दै लगेको हुन्छ भन्छ है। ल अब त्यसो भए अब ऱ्यामको हेरौँ है त। यति भनेपछि बुझिहालिन्छ, अब धेरै कन्टेन्ट खासै गाह्रै पर्दैन है। ल अलिक क्लियर भएन, अब यसले क्लियर हुन्छ है त्यो एक्स्ट्रा कुराहरू। ऱ्यामको पुरा रूप भनेको ऱ्यान्डम एक्सेस मेमोरी हो। ऱ्यामको पुरा रूप के हो भन्यो भने ऱ्यान्डम एक्सेस मेमोरी हो। जसले गर्दा के भनिन्छ भने प्राइमेरी मेमोरीको के हो त डाटा प्रशोधनको समयमा अथवा कामको अवधिमा प्रयोग हुने मेमोरी हो, जसमा प्राइमेरी मेमोरीको मेन कामै कसले गर्ने हो भन्दा ऱ्यामले। र यसमा चाहिँ के गर्छ भन्दा ऱ्यामले चाहिँ के गर्छ रे भन्दा काम गर्ने कामको अवधि यानि कि छोटो समयसम्मको लागि प्रयोग हुने मेमोरी भनेको ऱ्याम हो है। प्राइमेरी मेमोरीको मेन कामै कसले गर्छ भन्दाखेरि ऱ्यामले गर्छ। ऱ्याम चाहिँ के हो भन्दा एउटा यस्तो मेमोरी हो जसले प्राइमेरी मेमोरीको काम गर्ने गर्छ। सुन्नुहोस् है, के रहेछ त भन्दा प्राइमेरी मेमोरीले के गर्थ्यो छोटो अवधिको लागि डाटा भण्डार गर्थ्यो, यानि कि कामको अवधि डाटा प्रशोधनको लागि प्रयोग हुन्थ्यो। त्यस्तै यहाँ पनि के गरिन्छ भन्दा ऱ्यामले चाहिँ डाटा प्रशोधनको समयमा प्रयोग हुने मेमोरी हो। ठिक छ है, डाटा प्रशोधनको समयमा प्रयोग हुने मेमोरी हो। अब भनेको ऱ्याममा यति कुरा भइसकेपछि अब डाटा प्रशोधन तपाईँले त काम गरिरहँदा कुन मेमोरी प्रयोग हुन्छ? अब काम गरिराख्दाखेरि प्रयोग हुने मेमोरी कुन हो ल भन्नुहोस् त? काम गरिराख्दा प्रयोग हुने मेमोरी कुन हो? ल एक दुईजनाले सबैले हेर्नुहोस् त। काम गरिराख्दाखेरि यानि कि काम हुँदाखेरि प्रयोग हुने मेमोरी भनेको कुन हो त भन्दा अभियसली ऱ्याम हो होइन। अब त्यो ऱ्याममा काम भइसकेपछि चाहिँ अब याद गर्ने है, ऱ्याममा काम भइसकेपछि अब आवश्यकता अनुसार लङ टर्मको राख्नु पर्यो भने चाहिँ रोम थियो होइन। अब ऱ्याममा काम गर्दा गर्दै तपाईँको विद्युत गयो, पावर सप्लाई काटियो भने कहिलेकाहीँ तपाईँले कम्प्युटर प्रयोग गर्दा गर्दै त्यहाँ पावर सप्लाई काट्यो भने त्यहाँको डाटा के हुन्छ भन्दा हराउने गर्छ, त्यहाँको डाटा हट्ने गर्छ। त्यो कारणले गर्दा ऱ्यामलाई अर्को नाममा के भनिन्छ भन्यो भने अर्को नाममा यसलाई हामी भोलाटाइल मेमोरी भनिन्छ है। ऱ्यामलाई अर्को नाममा के मेमोरी भन्यो भन्दा भोलाटाइल मेमोरी भन्यो। सुन्नुहोस् है, के रहेछ त फेरि याद गरौँ है, छिटो भन्नुहुन्थ्यो याद गरौँ है। ऱ्याम भनेको ऱ्यामको पुरा रूप ऱ्यान्डम एक्सेस मेमोरी, कामको अवधि अथवा डाटा प्रशोधनको समयमा प्रयोग हुने मेमोरी भनेको ऱ्याम हो। जसमा कहिलेकाहीँ पावर सप्लाई उड्यो भने ऱ्याममा काम गर्दा गर्दै पावर सप्लाई उड्यो भने त्यहाँको डाटा उड्ने हुनाले त्यसलाई हामी भोलाटाइल मेमोरी भन्छौँ। र सोध्न सक्ने पार्ट क्वेसन ऱ्यामको पनि यही हो, तलका मध्ये कुन मेमोरीलाई भोलाटाइल मेमोरी भनिन्छ भन्यो भने कुन मेमोरी हो त? ऱ्याम है। सिप मेमोरी भनेको कस्तो सिप भनेको त बुझिन है। सिप भनेको राम्रो लेख्नुहोस् है, सिप भन्नाले के हो? ल्यापटपबाट तपाईँको कुन छ? विन्डोज प्लस प्रिन्ट स्क्रिन। ल विन्डोजको किबोर्ड अनि प्रिन्ट स्क्रिन क्लिक गर्नुहोस् त, विन्डोज अनि प्रिन्ट स्क्रिन है, त्यसबाट तपाईँको स्क्रिनसट हुन्छ है। ल यति पार्ट भयो है। अब ऱ्याममा के हुन्छ भन्दा डाटा हराउने हुन्छ। जम्मा दुईटा प्रकारको ऱ्यामहरू छन्, एउटा एसआरएम अर्को डिआरएम है। एउटा एसआरएम भनेको के हो त भन्दा स्ट्याटिक ऱ्यान्डम एक्सेस मेमोरी है, यो याद गर्नुपर्छ है, नोटमा पाउनुहुन्छ तपाईँले हेर्दै गर्ने है। स्ट्याटिक के हो त भन्दा ऱ्यान्डम एक्सेस मेमोरी हो। अर्को डिआरएम भन्यो भने के हो त भन्दा डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी हो। स्ट्याटिक को एसआरएम को फुल फर्म भन्यो भने स्ट्याटिक ऱ्याम, डिआरएम को फुल फर्म भन्यो भने डाइनामिक ऱ्याम भनिन्छ। चिप भनेको यस्तो हो क्या, बायो चिप्सहरू त्यस्तोसित रिलेटेड हो होइन। मेन भनेको यो कुराहरू है हो। क्यास मेमोरी चाहिँ सोध्न सकिन्छ। क्यास मेमोरी भनेको चाहिँ अब यो धेरै कन्टेन्टलाई ठिकै, क्यास मेमोरी भनेको चाहिँ हाम्रो यो डाटाहरूलाई छिट्टो पुर्याउनु पर्यो। जस्तै डाटा त छिट्टो प्रोसेसिङ हुन्छ, जस्तै कम्प्युटरमा हामीले के गर्छौँ भन्दाखेरि मेमोरी सेकेन्डरीमा डाटा राख्छौँ अथवा मेन मेमोरीमा डाटाहरू भइराख्दाखेरि चाहिँ हामीले त्यो डाटालाई
एकैचोटि त हामीले केमा लानुपर्छ भन्दा सिपियुलाई पठाउने हो नि। आखिरमा डाटा के को लागि राख्ने भन्दा प्रोसेसिङकै लागि। अब डाटा प्रोसेसिङको लागि त्यो मेन मेमोरीहरूले जति सिपियुले काम गर्ने क्षमता हुन्छ त्यति नै के गर्न सक्दैनन् भन्दा पठाउन सक्दैनन्। त्यो कारणले गर्दा क्याश मेमोरी बिचमा मेन मेमोरीको र सिपियुको बिचमा क्याश मेमोरी राख्यो भने चाहिँ क्याश मेमोरीलाई चाहिँ त्यसलाई छिट्टो डाटा लगिदिन्छ अरे भनेको हो क्या। त्यो किन राखिन्छ भन्दाखेरि त्यसले चाहिँ स्पिड बढाउनको लागि, डाटा पठाउनको, छिट्टो डाटा पठाउनको लागि प्रयोग हुन्छ क्याश मेमोरी चाहिँ भनिन्छ है। ल ठिक छ, एउटा स्ट्याटिक ऱ्याम, अर्को डाइनामिक ऱ्यान्डम भनिन्छ है। अब अर्को सोध्नु भएको छ रिड राइट मेमोरी पनि भनेर चिनिन्छ भनेको कारण के हो भने कम्प्युटर जस्तै तपाईँले ऱ्याम प्रयोग गर्दा केही कुरा लेख्नु भएको छ भने त्यसलाई इरेज गर्न मिल्छ कि मिल्दैन? मिल्छ नि। केही कुरा लेख्दै हुनुहुन्छ त्यहाँ केही कुरा मिस्टेक हो भने फेरि इरेज गर्न पाइन्छ, हो त्यसलाई नै भनेको हामी रिड राइट मेमोरी भनेको है। अब यहाँ एउटा कुरा मैले छुट्याएको छु, सिपियुको कार्यक्षमता कम्प्युटरको कार्यक्षमता केमा मापन गरिन्छ भनेर कहिलेकाहीँ क्वेसन सोधेको हुन्छ। तपाईँहरूको अगाडि पेपर छ भने लेख्दा पनि हुन्छ है। गिगाहर्जको आधारमा सिपियुको कार्य, यो प्रश्न पनि एकदमै इम्पोर्टेन्ट हो। सिपियुको यानि कि कम्प्युटरको कार्यक्षमता केमा मापन गरिन्छ भन्यो भने गिगाहर्जको आधारमा मापन गरिन्छ भनिन्छ है। छिटो लेखौँ है, स्क्रिनसट गर्दा पनि हुन्छ, छिटो लेखौँ, यत्रो टाइम भयो भने त लेख्न भ्याइन्छ है। र पढ्ने विद्यार्थी हुनुहुन्छ, शिक्षक भए पनि अगाडि टक्कसँगले कपी र डटपेन चाहिँ लेखिराख्नु। हामी हार्डवेयरै पढिरहेछौँ, हार्डवेयरमा मेमोरी हार्डवेयरका प्रोसेसिङ हार्डवेयरभित्रको मेमोरी हार्डवेयर पढिरहेको छौँ है अहिलेसम्म। ल गिगाहर्जको आधारमा के गर्दो रहेछ भन्दा काम गर्दछ। सिपियुको कार्यक्षमता के को आधारमा भन्दा गिगाहर्जको आधारमा काम हुन्छ है। भोलाटाइल भनेको काम गर्दा गर्दै यदि पावर सप्लाई गयो भने त्यहाँको डाटा उड्ने हुनाले ऱ्यामलाई हामी भोलाटाइल मेमोरी भन्छौँ है। ल अब रोम हेरौँ। रोमको प्रारूप जिएचजेड होइन, गिगाहर्ज। ल यो चाहिँ सिपियुको कार्यक्षमता भन्ने हो क्या। ल रोमको प्रारूप भनेको रिड ओन्ली मेमोरी हो। गिगाहर्ज यो चाहिँ फ्रिक्वेन्सीसित रिलेटेड हो। अब यो धेरै कुरा नबुझौँ है। रोमको प्रारूप रिड ओन्ली मेमोरी हो है। धेरै कुरा बुझ्यो भने अलिक गाह्रो होला। गिगाहर्जको मिनिङ अब गिगाहर्ज GIGA गिगा अनि HERTJ हर्ज भनेको। ल अब रोम भनेको चाहिँ के हो त? अब रोमको प्रारूप रिड ओन्ली मेमोरी हो जसले कम्प्युटर प्रयोग गर्दा गर्दै स्थायी अवधिका लागि सूचना भण्डार गर्ने मेमोरीलाई चाहिँ रोम भनिन्छ। भन्नको मतलब अब ऱ्याममा काम भइसक्यो, अब ऱ्याममा काम भइसकेपछि अब तपाईँलाई के कुरा चाहियो, स्पेसल्ली मोबाइलहरूमा होइन राख्नु पर्यो भने अब त्यो मेमोरी त कहीँ लगेर स्टोर गर्नु पर्यो होइन हो। अब त्यो स्टोर गर्नको लागि लङ टर्मको लागि स्टोर गर्नको लागि प्रयोग गर्ने मेमोरी भनेको चाहिँ के हो त भन्दा रोम। हेर्नुहोस् है, कम्प्युटर सेकेन्ड पोइन्ट है फर्म, रोमको प्रारूप भनेको रिड ओन्ली मेमोरी हो। कम्प्युटर प्रयोग गर्दा स्थायी अवधिका लागि सूचनाहरू भण्डार गर्ने मेमोरीलाई के भनिन्छ? रोम भनिन्छ। यति पाठ बुक। अब डाटा यस्ता स्थायी रूपमा भण्डार हुन्छ र कम्प्युटर प्रयोग गर्दा गर्दै यदि पावर सप्लाई उड्यो भने यहाँ भएको डाटा चाहिँ के हुँदैन रे भन्दा उड्दैन रे। त्यो कारणले गर्दा यसलाई हामी के मेमोरी भन्दा नन भोलाटाइल। मैले यहाँ पनि लेखौँ है। अघि के थियो उड्दाखेरि सुन्नुहोस् है, हाम्रो चाहिँ उड्यो यानि कि पावर सप्लाई गएर त्यहाँको डाटा उड्यो हरायो भने त्यसलाई भोलाटाइल। अब पावर सप्लाई गएर पनि त्यहाँको डाटा उडेन, स्थायी रूपमै भयो भने चाहिँ त्यो के हो त भन्दा नन भोलाटाइल मेमोरी। बुझिन सर भन्नुभएको छ। ल एकचोटि फेरि है त ऱ्यामको एकचोटि ऱ्यामको प्रारूप भनेको एकदम ध्यान दिएर सुनौ है। ऱ्यामको प्रारूप भनेको ऱ्यान्डम एक्सेस मेमोरी हो जसले डाटा प्रशोधनको समयमा प्रयोग हुने मेमोरी हो र यसले चाहिँ डाटालाई अस्थायी रूपमा भण्डार गर्ने गर्छ भनिन्छ है। कालो आयो भन्नुभएको छ, के हो त्यस्तो हो र है। डाटालाई चाहिँ अस्थायी रूपमा भण्डार गर्छ र यदि पावर सप्लाई यानि कि विद्युतीय तरङ्ग काटिएमा ऱ्यामभित्र भएका सम्पूर्ण डाटा उड्ने हुनाले ऱ्यामलाई हामी के भन्छौँ भन्दा भोलाटाइल मेमोरी भनिन्छ। जसमा कति प्रकारको भन्दा दुईटा, एउटा एसआरएम, एउटा के थियो एसआरएम, अर्को के थियो भन्दा डिआरएम। एसआरएमको फुल फर्म स्ट्याटिक ऱ्याम, डिआरएमको फुल फर्म डाइनामिक ऱ्याम। यति पाठ भयो। अब रोमको कुरा गर्दा
रोमको पुरा रूप भनेको रिड ओन्ली मेमोरी हो भनिन्छ है। अब यसको काम चाहिँ के रहेछ त भन्दा स्थायी अवधिको लागि डाटा भण्डार गर्ने हैन। त्यस पछाडि यदि कम्प्युटर प्रयोग गर्दा गर्दै विद्युत गएमा रोमभित्र भएका डाटाहरू हराउँदैनन्, त्यो कारणले गर्दा यसलाई हामी नन भोलाटाइल मेमोरी भनिन्छ र रोमलाई रिड ओन्ली मेमोरी पनि भन्ने गरिन्छ। त्यसैले रोममा डाटाहरू सजिलैसँग परिवर्तन गर्न सकिँदैन। यसमा चाहिँ पहिले प्रोग्राम हराइसक्छ, यसमा कुनै परिवर्तन गर्न सकिँदैन पछि है। त्यो कारणले गर्दा रोममा हामी डाटा सजिलैसँग परिवर्तन गर्न सक्दैनौँ, तर ऱ्याममा चाहिँ सकिन्छ। अब रोमका प्रकारहरू प्राय 3टाहरू छन् है। सुन्नु न, याद गर्ने क्या, हामीसित 2टा प्रकारको मेमोरी, एउटा ऱ्याम अर्को रोम। ऱ्यामले चाहिँ छोटो अवधिको लागि भण्डार गर्ने भयो, रोमले चाहिँ लङ टर्मको लागि स्थायी रूपमा डाटा भण्डार गर्ने भनेको। ऱ्याम भनेको अस्थायी मेमोरी, रोम भनेको के हो त भन्दा स्थायी मेमोरी, पर्मानेन्ट मेमोरी भनिन्छ। अब रोमका प्रकारहरू के छन् भन्दा एउटा PROM, जसलाई हामी प्रोग्रामेबल रिड ओन्ली मेमोरी है, PROM प्रोग्रामेबल रिड ओन्ली मेमोरी हो। अर्को छ EPROM, इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी है, इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। अर्को छ EEPROM, इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। हामीसित प्राय 3टा। अहिले म यसको क्वेसन कसरी ट्याकल गर्ने भन्छु, यो पनि सजिलो छ है। PROM प्रोग्रामेबल रिड ओन्ली मेमोरी, अर्को इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी हैन, अर्को EPROM भनेको इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी भन्नुभएको छ। डाटा ऱ्यामबाट रोममा यस्तो हो, हामीले त्यहाँभित्र गएर चाहिँ गर्न, त्यसबाट त लिन सकिन्छ, तर त्यहाँभित्र गएर त्यसलाई चाहिँ रोमबाट डाटा लिन सकिन्छ, तान्न चाहिँ सकिन्छ, तर भित्र गएर त्यसलाई चाहिँ मोडिफाई, त्यहाँ गएर एडिट गर्न, तिनीहरूलाई के भन्छ एडिट गर्नको लागि परिवर्तन गर्न चाहिँ सकिँदैन भनेको है। ठिक छ कमला म्याम है। ल अब थोरै क्वेसन छ है। अब यहाँबाट अझै सजिलो हुन्छ। ऱ्याम मेमोरीलाई तलका मध्ये अर्को कुन नामले चिनिन्छ भन्छ। ल मैले भने भोलाटाइल र नन भोलाटाइल भनेको चाहिँ, भोलाटाइल भनेको पावर सप्लाई उड्यो भने त्यहाँको डाटा उड्ने, नन भोलाटाइल भनेको पावर सप्लाई उडेन भने त्यहाँको डाटा नउड्ने, पावर सप्लाई उड्यो भने चाहिँ त्यहाँको डाटा उड्ने। ल एन्सर दिनुहोस् है। ऱ्याम मेमोरी, सबैले एन्सर पहिला क्वेसन क्लियर दिनुहोस् है। ऱ्याम मेमोरीलाई तलका मध्ये अर्को कुन नामले चिनिन्छ भन्छ। टेम्पररी, रिड राइट, एक्जुलरी, ए र बी दुवै। सबैले हेर्ने है, क्वेसन हेर्नुपर्छ, क्वेसन र अब्जेक्टिभ हेर्ने जहिले पनि हो। यहाँ अलिकति तपाईँहरूले बिगार्ने पार्ट भनेको यहाँ हो। जस्तै पहिलो टेम्पररी मेमोरी हो नि, डाटा त अस्थायी रूपमै भण्डार गर्ने गर्छ हो। स्टुडेन्टमा के हुन्छ भने यो राइट हो, सट्टै अर्को क्वेसनमा एकदमै छिटो टाइम भएको आफूले कन्ट्रोल गर्नुपर्ने हुन्छ, अर्कोमा गइसकिन्छ। त्यो कारणले गर्दा तर हामीलाई ए र बी दुवै होइन, अथवा माथिका सबै, क र ख दुवै, क र ग दुवै हो, त्यसरी प्रश्न सोद्धा फेरि एकचोटि अप्सन रिपिट गर्नु होला है। 1 मिस गेम फिनिस भनेको हजुरलाई थाहा छ नि होइन, जानुभन्दा एकछिन अगाडि ब्याक चाहिँ रहनुपर्छ है, लागेपछि सक्यो 0.4 है हो। त्यो कारणले गर्दा टेम्पोररी पनि हो, रिड राइट पनि हो नि। के थियो टेम्पोररी अस्थायी रूपमा, रिड राइट भनेको लेख्न पनि पढ्न भनेको, लेख्दै गर्दा केही कुरा बिग्रियो भने त्यसलाई परिवर्तन गर्न पनि सकिन्छ। त्यो कारणले गर्दा टेम्पोररी र रिड राइट मेमोरी दुईटैको रूपमा हामी कसलाई चिन्छौँ भन्दा ऱ्यामलाई चिन्छौँ। अर्को DRAM को पुरा रूप के हो भनिन्छ। डाइनामिक रिमोट एक्सेस मेमोरी, डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी, डिपेन्डेन्ट रिमोट, डिपेन्डेन्ट ऱ्यान्डम एक्सेस मेमोरी। ल यो त सबैले मिलाउनुहुन्छ होला है, खासै केही फरक नपर्ला। ल A to Z सबैले मिलाउनु भएको छ, गुड है, ठिक छ। 2जनाको मिस्टेक आएको छ है, याद गर्ने के हो त भन्दा डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी है। अब्जेक्टिभ नम्बर बी, डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी चाहिँ के हो त भन्दा DRAM को पुरा रूप हो भनिन्छ। DRAM को पुरा रूप भनेको के हो त भन्दा डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी। ऱ्याम मेमोरीलाई तलको मध्ये कुन मेमोरीले चिनिन्छ भन्यो भने टेम्पोररी मेमोरी पनि चिनिन्छ, रिड राइट। एक्जुलरी भनेको त सेकेन्डरीसित रिलेटेड हो है, भनेपछि डी, ए र बी दुवै। अब त्यसै गरी अर्को छ DRAM को पुरा रूप भनेको डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी। ल तलका मध्ये कुन मेमोरीलाई नन भोलाटाइल मेमोरी भनिन्छ। ल भन्नुहोस् त, तलको मेमोरीलाई कुन मेमोरीलाई नन भोलाटाइल मेमोरी भनिन्छ भन्छ। टर्सरी मेमोरीलाई भनिन्छ, ऱ्यान्डम मेमोरीलाई भनिन्छ, ऱ्यामलाई भनिन्छ, रोम।
अब नन भोलाटाइल भनेको के हो? पावर सप्लाई विद्युतीय तरङ्ग काटिएमा पनि यहाँ भएको डाटा के हुनु हुँदैन? उड्नु हुँदैन। यहाँ भएको डाटा हराउनु हुँदैन। भनेपछि यो डाटा नहराउनु त एउटा स्थायी रूपमा हुनसक्छ। भनेपछि रोममा के हुँदैन भन्दा डाटा उड्दैन। त्यो कारणले गर्दा रोम हाम्रो के हो त भन्दा नन भोलाटाइल। अब भोलाटाइल सोध्यो, तलका मध्ये कुन मेमोरीलाई भोलाटाइल मेमोरी भनिन्छ? अब अर्को प्रश्न सोध्यो, सेकेन्डरी मेमोरी, ऱ्यान्डम मेमोरी, ऱ्याम रोम। अब भोलाटाइल भनेको के हो त? पावर सप्लाई भयो भने त्यहाँको डाटा उड्ने भनेपछि यो भयो होइन। भोलाटाइल भन्यो भने ऱ्याम, नन भोलाटाइल भन्यो भने रोम। ल ठिक छ है। तलका मध्ये कुन मेमोरीलाई नन भोलाटाइल भन्यो भने रोम, अर्को ऱ्याम। ल अस्थायी रूपमा डाटाहरू भण्डार गर्ने मेमोरीलाई के भनिन्छ? ल माथि अलिकति स्लाइड है। अस्थायी रूपमा डाटा भण्डार गर्ने मेमोरीलाई के भनिन्छ? सेकेन्डरी मेमोरी, प्राइमेरी मेमोरी, एक्जिलरी मेमोरी अथवा सबै? के हो त? अस्थायी रूपमा डाटा भण्डार गर्ने मेमोरी भनेको के हो त भन्दा प्राइमेरी। स्थायी रूपमा भन्यो भने चाहिँ के हो त भन्दा सेकेन्डरी। ल अस्थायी रूपमा डाटा भण्डार गर्ने मेमोरी भनेको प्राइमेरी। ल अर्को केसमा तलका मध्ये कुन मेमोरीलाई प्राइमेरी मेमोरी भनिँदैन? ल अब यो लोजिक लाउनुहोस् त। यो लोजिक लाएर एन्सर कसले भन्नुहुँदो रहेछ? ल छैटौँ प्रश्नमा तलका मध्ये कुन मेमोरीलाई प्राइमेरी मेमोरी भनिँदैन? ल कसले लोजिक लाउनु खोज्छ है यहाँ? मैले हेरौँ है। ल सुन्नुहोस्, यो एसआरएम र डिआरएम ठिक छ, यो ऱ्यामको टाइप्स हो। यहाँ तपाईँलाई रोम दिएको छ है। थोरै रोमको प्रकारमा जाउँ। यो त सबै प्रकारबाट सोधेको छ प्रश्न। एसआरएम भनेको स्ट्याटिक ऱ्यान्डम एक्सेस मेमोरी, सरी डिआरएम भनेको डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी। भनेपछि एसआरएम डिआरएम त के भयो भन्दा ऱ्यामका प्रकार। ठिक छ। अब यहाँ रोमको प्रकारमा अलिकति दुविधा आयो। रोमका प्रकारहरू के हुन्? एउटा प्रकार भनेको पिआरओएम है, अर्को प्रकार भनेको इपिआरओएम है, अर्को प्रकार त्यस्तै छ के हो भने इइपिआरओएम। अब रोमका प्रकार जहिले पनि के हुनुपर्छ रे भन्दा प्रोग्राम भएको हुनुपर्छ। ल हेर्नुहोस्, चिन्न कति सजिलो छ। जहिले पनि रोमको प्रकार के हुनुपर्छ? प्रोग्राम भएको हुनुपर्छ। प्रोग्राम रिड गर्ने मेमोरी छ कि छैन? छ। तर यहाँ इआरओएम पी छ त हरेक रोममा के हुनुपर्छ? पी हुनुपर्छ। तर यो रोममा पी छैन। त्यो कारणले गर्दा हाम्रो के हो भयो त भन्दा तलका मेमोरी भनिँदैन। कुन भन्दा ई रोम भनिँदैन। याद गर्ने है सबैजना। अब मेरो लास्ट हो है, यसलाई चाहिँ लास्ट हो है। तपाईँहरू एकदम ध्यान दिनुहोस्। किन होइन भन्दाखेरि रोम भनेको सबै प्रोग्राम भएको हुनुपर्छ। तर यहाँ प्रोग्राम भएको छ त छैन। अब यसको फुल फर्म पनि साह्रो सजिलो छ। हेर्नुहोस् है, अब पिरोम छ नि, पिरोममा प्रोग्राम छ अरे, र प्रोग्राममा पनि जहिले फर्मुला के हुनुपर्छ? फुल फर्म भनेको प्रोग्रामेबल। हेर्नुहोस् त, प्रोग्राम भयो भने प्रोग्रामको फुल फर्म भनेको प्रोग्रामेबल हुनुपर्छ। जस्तै उदाहरणको रूपमा एउटा क्वेसन गरौँ ल। अब तपाईँले यो बुझ्नु भएको छ भने ठिक छ है। ल अब यो क्वेसन हेर्नुहोस् त, इपिआरओएम को पूरा रूप के हो भन्छ। ल त ल इपिआरओएम को पूरा रूप। अब सबैमा प्रोग्राम हेर्नुहोस्। प्रोग्राम मैले के भनेको छु भने प्रोग्राम पनि हुनु पर्यो। सुन्नुहोस् है, एउटा प्रोग्राम पनि हुनुपर्छ अरे, र प्रोग्रामको पछाडि के लाग्नुपर्छ अरे भन्दा एबल लाग्नुपर्छ अरे। याद गर्ने है, प्रोग्राम पनि हुनु पर्यो, प्रोग्रामको पछाडि एबल। अब हेर्दै जाउँ है। इलेक्ट्रिकली इरेजेबल प्रोसेस हुन्छ प्रोग्राम, कहिले पनि यो क्यान्सल भइहाल्यो। अब झुक्यो, ठिक छ, यो पनि झुक्यो, ठिक छ होइन। इलेक्ट्रिकल इरेज प्रोग्राम रिड ओन्ली मेमोरी, इलेक्ट्रिकल सरी दुइटै भएछ है, इरेज प्रोग्राम। अब प्रोग्राममा पनि के हुनुपर्छ भन्दा एबल हुनुपर्छ। यहाँ एबल छ छैन, यहाँ एबल छ छैन, यो प्रोग्राम यतिले पनि हाम्रो के हुन्छ भन्दा फुल फर्म जान्न सजिलो हुन्छ है। याद गर्ने, प्रोसेस प्रोग्राम के हुनुपर्छ? पिरोममा पनि प्रोग्रामेबल रिड ओन्ली मेमोरी हो भनिन्छ है। पिआरओ प्रोग्रामेबलमा पनि के हो त भन्दा सरी। ठिक छ, बुझ्नुभयो?
कसरी हो त रोमको पत्ता लगाउने भनेको एउटा प्रोग्राम हुनुपर्छ, प्रोग्राममा पनि के हुनुपर्छ भन्दा प्रोग्रामेबल हुनुपर्छ भनिन्छ। ल यति पार भयो भने एकदमै सजिलो हुन्छ है फुल फर्म भनेको चाहिँ। ल अब हामी जान्छौँ सेकेन्डरी मेमोरीमा। अब अघि साह्रो सेकेन्डरी मेमोरी भन्नुभएको छ। ल धेरै लेऊ। ल सेकेन्डरी मेमोरी। ल सेकेन्डरी मेमोरी भनेको कम्प्युटरमा लामो अवधिका लागि सूचनाहरू भण्डार गर्ने मेमोरीलाई सेकेन्डरी मेमोरी भनिन्छ। सुन्नुहोस् है, सेकेन्डरी भनेको एउटा अप्सनको रूपमा, जे कुरा पनि अप्सनको रूपमा हो नि। प्राइमेरी मेमोरी त आवश्यकै पर्छ नि, डाटा प्रशोधन हुनु छ भने प्राइमेरी मेमोरी के हो भन्दा आवश्यक पर्छ। किन भन्दा चाहिने नै प्रशोधनको लागि। तर डाटा प्रशोधन भइसकेपछि आवश्यकता अनुसार डाटालाई लङ टर्मको लागि स्टोर गर्नु पर्यो भने चाहिँ के हो त भन्दा सेकेन्डरी मेमोरी हो भनिन्छ है। स्थायी रूपमा भण्डार गर्नु पर्यो भने सेकेन्डरी मेमोरी। त्यहाँ एकजनाले आज दुईजनाले भन्नुभएको छ भोलि भर्खर 9 बज्दैछ है सर मेमहरू, पढ्नु चाहिँ पर्छ किनकि धेरै कन्टेन्ट बाँकी छ। मैले त यो क्वेसन खासै धेरै कन्टेन्ट छैन, तर के हो भने तपाईँहरूलाई पछाडिको पार्टलाई सजिलो होस् भनेर मात्रै हो। एउटा क्वेसन हो, फलल एक दिनमै सकिन्छ है। सक्ने हो भने तपाईँहरूलाई यो एक दिनमै सकिन्छ, केही छैन पढाउने पार्ट है। तर तपाईँहरूलाई मैले बुझाएर पढाउनु पर्छ। यो चोटिलाई होइन अर्को चोटिलाई पनि होस्, तपाईँले बुझ्नुहोस् भनेर पढाउने हो। तर तपाईँहरू हतार गर्नुहुन्छ भने एकजना दुईजना हुन्छ भने लिभ गर्नुहोस् है। यो मेरो रिक्वेस्ट हो। ल कम्प्युटर लामो अवधिका लागि सूचना भण्डार गर्ने मेमोरीलाई सेकेन्डरी मेमोरी भनिन्छ। त्यसैले यस मेमोरीलाई स्थायी रूपमा सूचना भण्डार गर्ने मेमोरी भनिन्छ। सेकेन्डरी मेमोरीलाई अर्को नाममा एक्सटर्नल, किन भन्दा बाहिरी रूपमा चाहियो। अब प्राइमेरी मेमोरी भनेको इन्टर्नली रूपमा चाहिन्थ्यो, तर सेकेन्डरी मेमोरी भनेको चाहिँ के त बाहिरी आवश्यकता अनुसार प्रयोग हुने हो। सेकेन्डरी मेमोरीसित धेरै सूचना भण्डार गर्ने क्षमता हुन्छ। अभियसली ऱ्याम हेर्नुहोस् त 16-32 सम्म होला, तर कहिले हाम्रो यो हार्ड डिस्कहरू मेमोरी कार्डहरू हार्ड डिस्कहरू कति हुन्छ 512 देखि 1 टेराबाइट सम्मको पनि हुने गर्छ। त्यो कारणले गर्दा सेकेन्डरी मेमोरीको डाटा भण्डार गर्ने क्षमता बढी हुन्छ है। ल हेर्नुहोस् त, कम्प्युटरमा लामो अवधिका लागि सूचना भण्डार गर्ने मेमोरीलाई के भनिन्छ भने सेकेन्डरी मेमोरी। यस मेमोरीलाई स्थायी रूपमा सूचना भण्डार गर्ने मेमोरी पनि के हो त सेकेन्डरी मेमोरी। अर्को नाममा भन्दा यसलाई अर्को नाममा, जस्तै प्राइमेरीलाई मेन भनेको जस्तै सेकेन्डरीलाई चाहिँ एक्सटर्नल अथवा एक्जुलरी मेमोरी भनिन्छ है। स्क्रिनसट ल्यापटपमा विन्डोज भन्ने कि जाने सजिलो है, विन्डोज भन्ने जाने अनि माथि प्रिन्ट स्क्रिन भन्छ। ल यो हेर्नुहोस् त त्यहाँ एससीआर है, एससीआर हुन्छ होला। विन्डोज प्लस प्रिन्ट स्क्रिन यो जाने अनि त्यसमा जाने है। अब उदाहरणहरू के हो त यहाँ अलिकति क्लियर छैन है, क्लियर छैन। क्लियरमा एउटा हेर्नुहोस् के छ भन्दा एउटा फ्लपी डिस्क हो उदाहरणको रूपमा। एउटा फ्लपी डिस्क हाम्रो के हो त भन्दाखेरि सेकेन्डरी, किनभने पहिला यो हार्ड डिस्क भन्दा अगाडि चाहिँ यो अलिकति बल्किएर अलिकति ठुलो साइजको हुन्थ्यो। यसले पनि डाटा पर्मानेन्टली के गर्थ्यो भन्दा स्टोर गर्थ्यो। हार्ड डिस्कले पनि, हार्ड डिस्क त अहिलेसम्म पनि भइरहेको छ, राखिरहेको छ होइन, यसले पनि डाटालाई पर्मानेन्टली स्टोर गर्छ। मेमोरी कार्डहरू जस्तै हाम्रो मोबाइलहरूमा सानो सानो मेमोरी कार्ड राख्छौँ, त्यसले पनि डाटा के गर्ने त स्टोरै गर्ने हो। पेन ड्राइभले गर्छ कि गर्दैन? पेन ड्राइभले पनि के गर्छ त भन्दा डाटा स्टोरै गर्ने। डिभिडी सिडीहरू सबै हाम्रा के हुन्छ भन्दा सेकेन्डरी मेमोरी हुन्, जसले हाम्रो डाटालाई के गर्छ भन्दा पर्मानेन्टली स्टोर गर्छ है। अलिक क्लियर छैन? ठिक छ। फ्लपी डिस्क हो, यसलाई मैले लेख्छु है त, FLOPPY फ्लपी डिस्क। अर्को यो भनेको हार्ड डिस्क। ल हार्ड डिस्क। अर्को छ मेमोरी कार्ड, यो नोटमा छ आउँछ तपाईँहरूलाई है, अहिले चाहिँ बुझिराख्नुहोस् त। मेमोरी कार्डहरू के हुन्छ भन्दा हाम्रो सेकेन्डरी मेमोरी यस्तो हो। ऱ्याम एन्ड रोमलाई प्राइमेरी मेमोरी भनिन्छ, तर रोम चाहिँ सेकेन्डरी मेमोरीकै काम हो। खास चाहिँ प्राइमेरी मेमोरी ऱ्याम मात्रै हो काममा चाहिँ, तर जेनरली पार्ट चाहिँ यसलाई रोममा पनि छुट्याएको हुन्छ भनिन्छ है। ऱ्यामको काम डाटा स्थायी हो, रोमले त डाटा पर्मानेन्टली, तर जेनरली यो पार्टलाई चाहिँ प्राइमेरी मेमोरीकै टाइप्स हो भन्ने सकिन्छ है। ल अब हेर्नुहोस् त फ्लपी डिस्क हेर्नुहोस् त, हार्ड डिस्कहरूले पेन ड्राइभ अघि कसले इनपुट आउटपुट भन्दै हुन्थ्यो हो र। पेन ड्राइभमा तपाईँले कुनै मुभी राखेर लङ टर्मको लागि राख्न सकिन्छ कि सकिँदैन? सकिन्छ। हार्ड डिस्कमा डिभिडी पहिला फिल्म राख्नको लागि त्यही फिल्ममा एउटा हुन्थ्यो,
अनि त्यस पछाडि त्यसलाई राखेपछि मजाले त्यहाँबाट फिल्म हेर्ने। सिडी पनि त्यही हो, कम्प्याक्ट डिस्क पनि होइन। भनेपछि यो कुराहरू भनेको सेकेन्डरी मेमोरीका प्रकारहरू हुन् भनिन्छ। ऱ्याम एन्ड रोमलाई प्राइमेरी अर अस्थायी मेमोरी भन्ने होइन। अनि फेरि यस्तो हो के, ऱ्याम पार्ट त प्राइमेरी ऱ्याम र रोम हो, तर रोमले चाहिँ स्थायी रूपमा डाटा भण्डार गर्ने गर्छ। पेन ड्राइभले अर्को नाम के हो? पेन ड्राइभको अर्को नाम भनेको युएसबी, युएसबी ड्राइभ, युनिभर्सल सिरियल बस है। यो नोटमा यहाँ लेख्न मिलेन, नोटमा आउँछ है। युनिभर्सल सिरियल बस ड्राइभ भन्छ यो है, पेन ड्राइभहरूको युनिभर्सल सिरियल बस। तेजबहादुर सर निन्द्रा लाग्यो भने जाँदा हुन्छ है। युनिभर्सल सिरियल बस चाहिँ हाम्रो के हो त भन्दा पेन ड्राइभसित रिलेटेड हो। ल अब यहाँ अलिकति इम्पोर्टेन्ट छ यो है। यसको चाहिँ मसित एउटा फर्मुलै छ तपाईँहरूलाई सजिलोसँग बुझाउनको लागि। कम्प्युटरभित्रको रिलेटेड प्राइमेरी हो, बाहिरी रूपमा एक्स्ट्राको रूपमा प्रयोग गर्नु पर्यो भने सेकेन्डरी मेमोरी भनिन्छ है। ल अब अलिकति एउटा इम्पोर्टेन्ट पार्ट छ है। यहाँ एउटा फर्मुला लेखौँ। ल फर्मुला पनि पहिला यो हेरौँ। ल वान निबलमा जस्तै प्राइमेरी यानि कि कम्प्युटर मेमोरीहरू के को आधारमा भन्दा बिट र बाइटको आधारमा मापन गरिन्छ भन्छ। कम्प्युटरहरू के को आधारमा मापन गरिन्छ भन्यो भने एउटा बिट अर्को बाइटको आधारमा के गरिन्छ मापन गरिन्छ है। यसरी बिट र बाइटको आधारमा मापन गरिन्छ। जसमा वान निबलमा फेरि सबै नदेख्नु, वान निबलमा थोरै वान निबलमा कति हुन्छ भन्दा 4 बिट हुन्छ। वान निबलमा 4 बिट। यो बिट भनेको के हो हेर्नुहोस् है। बिट भनेको हिजो हामीले के पढेको थियो भन्दा 0 र 1 पढेको थियो नि हो। यो बिटलाई हामीले 0 र 1 भन्छौँ है। बिट भनेको 0 र 1 हो। यसरी वान निबल भनेको 4 बिट। 4 बिट भनेको निबल होइन। यताबाट हेर्ने त 4 बिट भनेको वान निबल आउँछ कि आउँदैन? यसरी हेर्ने ए के भन्छ नि। अब त्यो त नभन्न अलिक गाह्रो होला होइन। के मान्छे र के काम भनेको एउटै कुरा हो है। वान निबलमा 4 बिट हुन्छ। त्यसरी 8 बिट्स भन्यो भने 1 बाइट, 1024 बाइट्स भन्यो भने 1 किलोबाइट, 1024 किलोबाइट भन्यो भने 1 मेगाबाइट, 1024 मेगाबाइट भने 1 गिगाबाइट, 1024 गिगाबाइट भन्यो भने 1 टेराबाइट, 1024 टेराबाइट भन्यो भने 1 पेटाबाइट। अलिकति बुझ्न सम्झिन गाह्रो छ है। हेर्नुहोस् है कसरी सम्झिने। अलिकति लेख्नु न। न्यू स्लाइड बन्छ भन्दैन अन्त लेख्न अलिकति भइदियो हुन्छ नभन्ने रहेछ। ल एउटा हेर्नुहोस् है। यहाँ तपाईँहरूलाई कसरी याद गर्ने भनेको बहादुर कार्की, कोही कार्की हुनुहुन्छ? मेन पावर गएर थाइल्यान्ड पुग्यो। ल यति पुगेछ। बहादुर कार्की खत्रै कार्की रहेछ नि त। ल बहादुर भनेको यहाँ बाइट, फ्लो बुझ्न सजिलो हुन्छ है। कार्की भन्यो भने किलोबाइट, मेन पावर भन्यो भने मेगाबाइट, गएर भन्यो भने गिगाबाइट, थाइल्यान्ड भन्यो भने टेराबाइट, पुग्यो भन्यो भने पेटाबाइट। ल यसरी बुझ्न फ्लो बुझिन्छ है। ए बाइट भन्दा सानो सबैभन्दा ठुलो पेटाबाइट। तपाईँले यहाँसम्म बुझ्दा हुन्छ है। गेटाबाइट त धेरै छ, त्यो एक्स्ट्रा कुरा बुझिराख्नु पर्दैन। त्यो हेर्दै भित्र गएपछि कहाँ कहाँ पुगिन्छ है। पेटाबाइट भन्दा सानो टेराबाइट, टेराबाइट भन्दा सानो गिगाबाइट, मेगाबाइट, किलोबाइट, बाइट। अब सुन्नुहोस् यहाँ तपाईँहरूलाई कसरी दिन्छ क्वेसन कहिलेकाहीँ भने ल तलको मध्ये कुन चाहिँ सही छ भनिदिन सक्छ यसरी। ए हेर्नुहोस् त अब त्यो फ्लो हेर्नु पर्यो क्या। सानो ठुलो भनेको त आफूले चिन्न सकिहालिन्छ है। ए हेर्नुहोस् त पेराबाइट भन्दा सानो टेराबाइट मिलाएको छ कि छैन। अब यही क्वेसनलाई यसरी पनि निकालिदिन सक्छ। एमबी भन्दा
ठुलो जिबी, जिबी भन्दा ठुलो टेराबाइट, टेराबाइट भन्दा ठुलो पेटाबाइट। यही हो सोधिहाल्यो पनि प्रश्न है। तलको भन्दै कुन चाहिँ फ्लो सही छ भन्यो भने यही हो अप्सन, भोगेर जाँदा पनि हुन्छ है यो अप्सन। तर तलमाथि कता कता 3टा मात्रै पनि दिन सक्छ, 2टा मात्रै पनि दिन सक्छ, फ्लो चाहिँ बुझ्नु पर्यो। अर्को भनेको अब यहाँ हेर्ने है कसरी याद गर्ने। 1024 1024 त्यसै गरी यहाँ पनि 1024 अलिकति गजाङ गुजुङ भयो नि याद गर्नुहोस् है, यहाँ लेख्दा पनि हुन्छ 1024। ल हेर्नुहोस् है कसरी हुन्छ। 1024 बाइट भनेको हेर्नुहोस् है, 1024 बाइट भन्यो भने 1 किलोबाइट, 1024 किलोबाइट भन्यो भने 1 मेगाबाइट, 1024 मेगाबाइट भन्यो भने 1 गिगाबाइट, 1024 गिगाबाइट भन्यो भने 1 टेराबाइट, 1024 टेराबाइट भन्यो भने 1 पेटाबाइट। फ्लोमा जाने हो के यसरी। ल यसै हेर्दै जाने त 1024 बाइट 1 किलोबाइट, 1024 किलोबाइट 1 मेगाबाइट, 1024 मेगाबाइट 1 गिगाबाइट, 1024 गिगाबाइट 1 टेराबाइट, 1024 टेराबाइट 1 पेटाबाइट। हेर्नुहोस् त ल यति याद गरियो भने पुग्यो, जस्तोसुकै क्वेसन आओस् है। ल अर्को एउटा आइडिया पनि छ है। 1 बाइटमा कति बिट्स हुन्छ भनेर सोध्यो भने कहिलेकाहीँ यस्तो सजिलो सोधिदिन्छ कि यहाँ हेर्नुहोस् है यति सोधिदिन्छ। यो सोध्नु भनेको मूर्खले क्वेसन बनाउनु, किनभने हेर्नुहोस् है जहिले पनि 1 दुना 2 दुना 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64, 128, 256, 512, 1024। ल यसो याद गर्ने त। कहिले 7 GB को पेनड्राइभ थाहा छ किन्नु भएको छ? किन्नु भएको छ यो 7 GB को पेनड्राइभ, 15 GB को, 9 GB को, अर्को 512 होइन 1022 को कहीँ देखिया छ? देखिया छैन नि। हो यो फ्लो। अब 6, 7, 8, 9 आयो भने आँखा चिम्लेर हेर्नु। 1 दुना 2 दुना 4 त्यही आफूले हातमा गर्दा नि हुन्छ। कस्तो हुन्छ? 1 लाई 2 ले गुणा गर्दा 2, 2 ले 4, 4 ले 8, 16 हो। यति फ्लो बुझ्यो। अब यसरी नै सोध्छ 1 गिगाबाइटमा कति मेगाबाइट भन्यो नि 1000, त्यसपछि 1020, 1022, 1024। ल यो भन्दा सजिलो कोही एन्सर के हो क्वेसन यसरी दियो भने हो यो फ्लो। यति पार्ट र यति पार्ट बुझ्यो भने यो त तपाईँले बुझ्नै पर्दैन, गुणा गर्दै दुईले गुणा गर्दै जाँदा हुन्छ। बहादुर कार्की मेन पावर गएर थाइल्यान्ड पुग्यो भने बहादुर भनेको बाइट, कार्की भनेको किलोबाइट, मेन पावर भन्यो मेगाबाइट, गएर भने गिगाबाइट, थाइल्यान्ड भन्यो टेराबाइट, पुग्यो भने पेटाबाइट। अब बिचबिचमा 1024 राख्दै जाने है। 1024 बाइटको 1 किलोबाइट, 1024 किलोबाइटको 1 मेगाबाइट होइन, 1024 मेगाबाइट भनेको टेराबाइट। अलिक बुझिएन भने यहाँ 1 दुना 2, 2 दुना मल्टिप्लाई गर्दै गर्ने क्या। 1 × 2 गर्दा 2, 2 × 2 गर्दा 4, 4 × 2 गर्दा 8, 8 × 2 गर्दा 16, 16 × 2 गर्दा 32, 32 दुना 64, 64 दुना 128, 128 दुना 256, 256 दुना 512, 512 दुना 1024 बनेको है। यो किन बनाएको मैले भन्दाखेरि तपाईँले यसरी हो क्या, कहिले 6, 7, 9, 15, 10 हुँदैन भन्न खोजेको क्या। यसरी कहिले पेनड्राइभ 6 GB भेटाउनु भएको छ, ऱ्याम चाहिँ 6 GB हुन्छ है। कहिले 15 GB को पेनड्राइभ 15 GB को देख्नु भएको छ त? छैन नि त। हो यहाँबाट प्रश्न कस्तो सोध्छ भन्नुभएको छ। ल यहाँ हो सरी अलिकति पार्ट। ल 1 बाइटमा कति बिट हुन्छ यसरी प्रश्न सोधिदिन्छ है। 1024 बिटै भएछ सर, मेगाबाइट राख्नु। ल यसरी हो, यसरी क्वेसन सकिन्छ भनेको। क्यामेरातिर मेरो अनुहार नहेर्नु। ल मेरो अनुहार कति हेर्ने हो र? यहाँ हेर्नु न, अनुहार किन हेर्नु पर्यो? म फोटो खिचेर पठाइदिउँला है। 1 बाइटमा कति बिट हुन्छ? 1024 बिट, 1024 मेगाबाइट। ल ठिक छ, क्लियर हो मेमोरीमा? केही छ कन्फ्युजन यसमा? ल केही छ अब यसमा खासै छैन होला। यहाँभन्दा सजिलो चाहिँ गाह्रो केही फरक चाहिँ केही पनि नहोला है। अलिक गाह्रो लाग्यो त यति भन्दा पनि गाह्रो लाग्यो भने अब आयो भन्नु है। यतिको फर्मुला दिएर चाहिँ गाह्रो होला है अरूतिर। बहादुर कार्की मेन पावर गएर थाइल्यान्ड पुग्यो भने बाइट, किलोबाइट, मेन पावर मेगाबाइट, गएर गिगाबाइट, थाइल्यान्ड भन्यो टेराबाइट, पुग्यो भने पेटाबाइट।
अब यति अगाडि अलिअलि बुझ्ने मान्छेले यो पढ्यो भने केही गर्नु पर्दैन। ल अब ल यो हेर्दा पनि हुन्छ है, यति टेबल चाहिँ याद गर्नुपर्छ है। अब त्यसो भए यसको क्वेसन अलिकति छ। ल अब कम्प्युटर प्रणालीमा भएका हो क्वेसन यता पाइसकेको छ। ल अब हामी सफ्टवेयर हेर्छौँ है आज। अब थोरै सफ्टवेयरको केही कन्टेन्टहरू हेर्छौँ अनि चाहिँ छुटौँला है। आज सफ्टवेयरको अलिअलि कन्टेन्ट हेरेपछि चाहिँ अनि भोलिलाई अलिअलि कन्टेन्ट बाँकी रहन्छ अनि सजिलो हुन्छ है। ल सफ्टवेयर भनेको अघि पनि मैले थोरै कुरा गरेको थिएँ होइन। सफ्टवेयर भनेको कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण प्रोग्रामहरू जुन के गर्न सकिने भन्दा देख्न सकिने तर छुन नसकिनेलाई के भनिन्छ भन्यो भने सफ्टवेयर भनिन्छ। सुन्नुहोस् है। ल सफ्टवेयर भनेको कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण प्रोग्रामहरू जुन देख्न सकिने तर छुन नसकिनेलाई सफ्टवेयर भनिन्छ। सबैले भयो भने कति थियो न टेबल भन्नुभएको छ। खाना खान त खान नखाए पनि पढ्नुपर्छ है सर। हामीले नि मैले नि खाएको छैन, अब गरे मजाले खाने हो मजाले। ल आज यति भयो। अब तपाईँहरूले सुन्नुहोस् है, मैले यति क्वेसन गराएँ। अब सरले चाहिँ अब यति क्वेसन गरेपछि पुगो नभन्नुहोस्। अब तपाईँहरूको काम भनेको क्वेसन एकदमै प्र्याक्टिस गर्ने टाइम हो है। अब सबै कुराहरू पढेर भ्याइँदैन, क्वेसन हेर्नुपर्छ है। अब तपाईँहरूले गुगलतिर गएर पनि यसो तपाईँले कतै कतै आफूलाई लागेको जस्तै युट्युबमा गएर पनि कम्प्युटर हार्डवेयर एमसिक्यू हान्नुभयो भने गुगलमा गएर कम्प्युटर हार्डवेयर एमसिक्यू हान्नु धेरै कुराहरू हुन्छन्। त्यसमा हामीले क्वेसनहरू ट्याकल गर्न पाइन्छ है। यो कुरा पढिसकेपछि अब आजै हेर्नुहोस्, मैले भनेको छु नि आज कन्टिन्यू यति पढ्यो। अब यो कहिले दोहोरिँदैन। अब सक्यो हार्डवेयर है, हार्डवेयरको पार्ट अब इतिहास सक्यो। अब कहीँ पढ्दैनौँ हामी, सफ्टवेयर पढिसकेपछि यो कहीँ पढिँदैन है। त्यस पछाडि मात्रै आफूलाई गाह्रो हुन जान्छ। अब आज मेमोरीको कुरा यति पढेर याद गरेन के गरेन भने गाह्रो हुन्छ। फर्मुला ल ठिक छ, सबैजनालाई धेरै धेरै भन्नुभयो। ल ठिक। हेलो रमेश सर हुनुहुन्छ, हेर्नु भएको छ त? हेलो रमेश सर। हस् हस्, ल आफूले ट्राई गर्ने, पढेको एकदम याद गर्नुपर्छ है। अब भिडियो एपमा अहिले छैन। अब मेरो नेम सन्दीप पोखरेल, पिडिएफ फास्ट फर्मुला गुड छ। ल ठिक छ, सरको त हुन्छ डाइरेक्ट मेसेज होला नि। फर्मुला भनिदिनु ल। बहादुर कार्की मेन पावर गएर थाइल्यान्ड पुग्यो भनेको के। बहादुर कार्की मेन पावर गरेर थाइल्यान्ड पुग्यो। सफ्टवेयर भोलि पढ्छौँ है, सफ्टवेयरको कन्टेन्ट भोलि पढ्छौँ। तपाईँहरू पनि बुक छ, केही कुरा हेरेर आउनुपर्छ है। केही कुरा हेर्नुहोस् अनि मलाई पनि पढ्न सजिलो हुन्छ, पढाउन पनि सजिलो हुन्छ। तपाईँहरू आफ्नो आफ्नो बुक छँदैछ, एकचोटि हेर्नुहोस् ल। बुकमा पनि आफूले केही कन्टेन्ट पढिन्छ अनि सजिलो हुन्छ। पछि पढाउँछु ल। गुड नाइट, हस्, धन्यवाद, शुभरात्रि। खाना कसले खान पाइएन मजाले खाने। अब भोलि शनिबार बिदा होला।
सर म्यामहरू भोलि क्लास हुन्छ है, हजुरहरूको भोलि क्लास हुन्छ यही टाइममा, हजुर यही टाइममा उपस्थित हुनुहोस् है। भोलि हाम्रो क्लास हुन्छ, हजुरको सफ्टवेयर पढाउँछौँ। सल्लाह म नोट छिट्टै दिउँला है। हस् धन्यवाद। भोलिको क्लासको लागि विस्तृत जानकारीको लागि चाहिँ हाम्रो यो युनियनको पेजमा चाहिँ एकचोटि सर हेर्नु होला है, अपडेट हुनु होला है। पेजमा तपाईँले दिनमा एकचोटि पेजमा गएर चाहिँ हेर्दै गर्नु होला है। सम्पूर्ण जानकारी हाम्रो पेजमा आउनेछ है। ल धन्यवाद।